हेलो डियर स्टुडेन्ट, सबैलाई आज यो मेक युर सेल्फ इन्टेलिजेन्टको नयाँ क्लासमा स्वागत छ। हामीले योभन्दा अगाडि मर्केन्टाइल लको क्यापोनको च्याप्टर 1 र च्याप्टर 2 पाँचवटा क्लासको भिडियोमा डिस्कसन गरिसकेको छौँ। आज हामी यो छैटौँ क्लासमा छौँ र यसमा चाहिँ हामी ल अफ कन्ट्राक्ट च्याप्टर 3 को ल अफ कन्ट्राक्ट हेर्न गइरहेको छौँ। र छैटौँ क्लासमा चाहिँ आज हामी के डिस्कस गर्छौँ भने यो आठवटा टपिक जुन यहाँ मेन्सन गरेको छ, आठवटा टपिक चाहिँ आज हामी जेनरली यो क्लासमा कभर गर्नेछौँ। र फर्स्टमा रहेको छ हाम्रो यो क्लासको टपिक भनेको मिनिङ अफ कन्ट्राक्ट एन्ड एग्रिमेन्ट, के हो त कन्ट्राक्ट भनेको र एग्रिमेन्ट भनेको, त्यो हामी हेर्नेछौँ। त्यसपछि छ कन्ट्राक्ट भर्सेस एग्रिमेन्ट, कन्ट्राक्टलाई र एग्रिमेन्ट बिच के डिफ्रेन्स छ त्यो हेर्छौँ। त्यसपछि इन्फोर्सिबिलिटी भनेको के हो त्यसको मिनिङ हेर्नेछौँ। त्यसकै प्रपोजल र अफरको के छ त भिन्नता, त्यो भनेको के हो त्यसको पनि हामी हेर्नेछौँ। एक्सेप्टेन्स र कन्सेन्ट कति बेला चाहिँ मानिनेछ त्यसको रिगार्डिङ रुल हेर्नेछौँ। कन्सिडरेसन भनेको के हो त्यो पनि हेर्नेछौँ। त्यसै गरी इसेन्सियल एलिमेन्ट र भ्यालिड कन्ट्राक्ट, कुनै पनि कन्ट्राक्ट हुनको लागि चाहिँ के इसेन्सियल एलिमेन्टहरू रिक्वायर छ त, के चाहिँ हुनु पर्यो त कन्ट्राक्टलाई भ्यालिड गर्नको लागि, त्यसको रिगार्डिङ हामीले प्रोभिजन हेर्नेछौँ। र लास्टमा टाइप्स अफ कन्ट्राक्ट, कन्ट्राक्टको के टाइप्स छ त, कस्तो कस्तो कन्ट्राक्ट हामीले गर्न सक्छौँ र कस्तो कस्तो कन्ट्राक्टले चाहिँ लले रिकगनाइज गरेको छ त्यो हामी हेर्न गइरहेको छौँ यो आजको 6 क्लास मर्केन्टाइल लमा। फर्स्टमा छ हाम्रो अब मिनिङ अफ कन्ट्राक्ट, कन्ट्राक्टको मिनिङ के हो त। एज वी नो द्याट अब पहिला चाहिँ कन्ट्राक्ट एक्ट 2006 53 भन्ने थियो, बट त्यो अब कन्ट्राक्ट एक्ट 2053लाई चाहिँ अहिले केले रिप्लेस गरेको छ त, MCCA एक्ट भन्ने छ त्यसलाई चाहिँ, मुलुकी सिभिल कोड एम एक्ट भनिन्छ, या मैले मुलुकी सिभिल कोड एक्ट भनेर भनिन्छ यसलाई चाहिँ। अहिले 2074 नयाँ एक्ट आएको हो यो, यसमा चाहिँ यसले के गरेको हो त, जुन कन्ट्राक्ट एक्ट 2065 थियो त्यसलाई चाहिँ रिप्लिकेट गरेको हो, त्यसलाई चाहिँ रिप्लेस गरेको हो। सो त्यो अब MCCAको सेक्सन 504 को दफा सब सेक्सन 1 चाहिँ के भन्छ भने, एन एग्रिमेन्ट इन्फोर्सेबल बाई ल कन्क्लुडेड बिट्विन टू अर मोर पार्टिज फर पर्फर्मिङ अर नट पर्फर्मिङ एन बोथ। कन्ट्राक्ट भनेको चाहिँ यस्तो एग्रिमेन्ट हो जुन चाहिँ कानुन अन्तर्गत चाहिँ हामीले इन्फोर्स गर्न सक्छौँ, र यो एग्रिमेन्ट चाहिँ जेनरली दुईभन्दा बेसी पार्टिज बिच चाहिँ कन्क्लुड गरेको हुन्छ, दुईभन्दा बेसी पार्टी चाहिँ इन्भल्भ भएको हुन्छ, के को लागि त कुनै काम गर्ने अथवा कुनै काम नगर्ने भयो भने त्यसलाई चाहिँ हामी कन्ट्राक्ट भन्छौँ। अ कन्ट्राक्ट स्याल डिम टु ह्याभ बिन कन्क्लुडेड वन्स द पर्सन टु होम एन्ड अफर हेज बिन प्रेजेन्टेड बाई एनी पर्सन कम्युनिकेट हिज अर हर एक्सेप्टेन्स। कन्ट्राक्ट चाहिँ कति बेला चाहिँ कन्क्लुड भएको मानिन्छ, कति बेला चाहिँ यसलाई चाहिँ कन्ट्राक्ट गरेको मानिन्छ त, यदि जो व्यक्तिले चाहिँ जुन व्यक्तिलाई चाहिँ अफर गरिरहेको छ त्यो अफर गर्ने व्यक्ति अर्को व्यक्तिले चाहिँ कम्युनिकेसन, त्यो अफरको रिगार्डिङ कम्युनिकेसन पाउने बित्तिकै र त्यो कम्युनिकेसनलाई चाहिँ एक्सेप्ट गर्ने बित्तिकै त्यो कन्ट्राक्टलाई चाहिँ कन्क्लुड गरेको मानिनेछ। त्यसै गरी सब सेक्सन 2 के भन्छ त 504 को, आफ्टर इन्टरिङ द कन्ट्राक्ट द अब्लिगेटरी अथवा ब्लाइन्डली बाइन्डिङ रिलेसनसिप बिट्विन रिलेसन स्याल बी इस्टाब्लिस बिट्विन पार्टिज। कन्ट्राक्टमा इन्टर गर्ने बित्तिकै त लिगल रिलेसनसिप दुईवटा पार्टी बिच त हुने नै हुन्छ भनेर भन्यो। त्यसपछि यो डेफिनेसनले चाहिँ यो एलिमेन्टलाई पनि इम्फासिस गरेको छ, कन्ट्राक्ट हुनलाई त पहिला एग्रिमेन्ट हुनु पऱ्यो दुईभन्दा बिच व्यक्ति बिच, त्यसपछि कन्ट्राक्ट हुनलाई चाहिँ यसलाई चाहिँ अब लको अन्तर्गत चाहिँ इन्फोर्सेबल पनि गराउन सक्नु पऱ्यो, कानुनमा चाहिँ यसलाई प्रुभ गर्न सक्नु पऱ्यो। सच एग्रिमेन्ट इज टु कन्क्लुडेड बिट्विन टू अर मोर पार्टिज फर पर्फर्मिङ अर नट पर्फर्मिङ एनी मोर। त्यो कन्ट्राक्ट चाहिँ के कोलाई हुनु पऱ्यो त, के काम गर्ने अथवा के काम नगर्ने बिच चाहिँ एउटा एग्रिमेन्ट हुनु पऱ्यो। सो यति नै हो मिनिङ भनेको कन्ट्राक्टको, कन्ट्राक्ट हुनलाई एउटा एग्रिमेन्ट हुनु पऱ्यो दुई अथवा दुईवटा बिच पार्टी बिच चाहिँ के काम गर्ने अथवा नगर्ने भन्ने कुरामा चाहिँ के कन्क्लुड हुनु पऱ्यो र ल अन्तर्गत चाहिँ त्यसलाई इन्फोर्सेबल गराउन सक्नु पऱ्यो भनेर भनेको छ। र कम्युनिकेट कति बेला भएको मानिन्छ, जति बेला चाहिँ अर्को पर्सन जसलाई चाहिँ उसले जे अफर गरिरहेको उसले चाहिँ एक्सेप्टेन्स गर्यो भने त्यसलाई चाहिँ कन्ट्राक्ट कन्क्लुड गरेको मानिनेछ, र कन्ट्राक्टमा इन्टर गर्ने बित्तिकै लिगल रिलेसनसिप त्यो दुइटा पार्टी बिच क्रिएट हुन्छ भनेर चाहिँ 504 को सेक्सन MCCA एक्टले भनेको छ। त्यसपछि हाम्रो अर्को अब यसमा इम्पोर्टेन्ट कुरा बुझ्ने भनेको चाहिँ कन्ट्राक्ट त हेऱ्यौँ, कन्ट्राक्ट भनेको एग्रिमेन्ट भन्यो, तर एग्रिमेन्ट भनेको के हो त,
द वर्ड एग्रीमेन्ट हेज नट बिन डिफाइड इन एनसिसिए 2074। अब यो मुले कि सिभिल कोड एक्टले चाहिँ 2074ले चाहिँ एग्रिमेन्ट भनेको चाहिँ स्पेसिफिक डेफिनेसन चाहिँ डिफाइन गरेको छैन, बट हामीले इन जेनरल बुझ्ने भने चाहिँ एन एग्रिमेन्ट इज मेड वेन वान पार्टी एक्सेप्ट एन अफर मेड बाई अनदर। एग्रिमेन्ट चाहिँ कति बेला बन्छ त, यदि एउटा पार्टीले चाहिँ कुनै अर्को पार्टीलाई अफर गरिरहेको छ भने इन द्याट कन्डिसन त्यो अर्को पार्टीले चाहिँ त्यो अफर एक्सेप्ट गर्यो भने इन द्याट केस एग्रिमेन्ट इज मेड भनेर भनिन्छ। एग्रिमेन्ट इज मेनिफेस्टिकेसन अफ म्युचुअल एसेट अफ टु अर मोर पर्सन। यो भनेको चाहिँ दुई अथवा दुईवटा भन्दा बेसी बिच चाहिँ एउटा मेनिफेस्टेसन हो। त्यसै गरी इक्जाम्पल हामीले अब एग्रिमेन्टको कसरी बुझ्न सक्छौँ भने, एक्स एग्री टु सेल इज मोबाइल फोन टु वाई फर 20,000। एक्सले चाहिँ के गर्यो त, एग्री गर्यो कि उसले चाहिँ वाईलाई चाहिँ म आफ्नो मोबाइल फोन चाहिँ 20,000 बेच्छु भन्यो। द एग्रिमेन्ट गिभ राइज टु द लिगल अब्लिगेसन अफ एक्स टु डिलिभर द मोबाइल फोन टु वाई। अब यो एग्रिमेन्टले चाहिँ के गर्यो त, यसले चाहिँ के गर्यो त, एउटा एग्रिमेन्ट क्रिएट गर्यो कि एक्सले चाहिँ अब त्यो फोन चाहिँ वाईलाई डेलिभर गर्नुपर्छ, हियर वाई टु पे 20,000 टु एक्स, दिस एग्रिमेन्ट इज कन्ट्याक्ट। अब वाईले चाहिँ मोबाइल लिए बापत चाहिँ 20,000 एक्सलाई दिनु पऱ्यो। अब यसैलाई नि के भन्छ त हामीले, एग्रिमेन्ट चाहिँ एग्रिमेन्ट इन कन्ट्राक्ट। इफ एक्स डज नट डिलिभर द मोबाइल फोन, अब एक्सले चाहिँ के गर्यो त मोबाइल फोन डिलिभर गरेन भने चाहिँ वाई क्यान गो टु द कोर्ट एन्ड फाइल सुट अगेन्स्ट एक्स फर नन परफर्मेन्स अफ द प्रमिस बाई एक्स। अब एक्सले चाहिँ मोबाइल फोन दिएन वाईलाई भने वाईले चाहिँ के गर्न सक्छ त, कोर्ट अफ लमा, इट मिन्स कोर्टमा गएर चाहिँ उसको अगेन्स्ट केस गर्न सक्छ। र केसको एउटा मेन बाटो भनेको चाहिँ उसले चाहिँ एक्सले चाहिँ के गर्यो त, जुन उसले प्रमिस गरेको थियो कि उसले मोबाइल फोन चाहिँ एक्सलाई वाईलाई बेच्थ्यो भन्ने कुरो ऊ चाहिँ गरेन, त्यो कन्डिसनमा चाहिँ उसले के गर्न सक्छ त, त्यो एक्सलाई चाहिँ केस गर्न सक्छ भनेर भनेको छ। हाउ एभर इफ एक्स हेज अलरेडी गिभन द डेलिभरी अफ द मोबाइल फोन, अब एक्सले चाहिँ डेलिभरी मोबाइल फोन दिएको छ भने र बट वाईले चाहिँ रिफ्युज गर्दै पेमेन्ट गर्नलाई भने, अब एक्सले चाहिँ वाईको अगेन्स्ट के गर्न सक्छ त, केस गर्न सक्छ। के को लागि त, वाईले के गर्यो त, अब नन पर्फर्मेन्स गरेर आफ्नो प्रमिसको उसले तिर्नुपर्छ भनेर पैसा यति तिर्छु भनेर भनेको थियो, बट फोन लिइसकेपछि उसले चाहिँ अब रिफ्युज गरिदियो कि म पैसा तिर्दिनँ भन्यो भने, देन द्याट कन्डिसन उसले चाहिँ एक्सले चाहिँ वाईको अगेन्स्ट केस गर्न सक्छ। सो कुनै पनि केस गर्नलाई चाहिँ एग्रिमेन्ट चाहिँ हुनु पऱ्यो, त्यो दुइटा बिच चाहिँ एग्रिमेन्ट कन्क्लुड भएको छ भने दे क्यान फाइल सुट अगेन्स्ट कोर्ट अफ ल है। त्यसपछि हाम्रो अर्को एग्रिमेन्ट र कन्ट्राक्ट बिच अब डिफ्रेन्स के छ त, एग्रिमेन्ट भनेको चाहिँ अब कन्ट्राक्ट भन्दा चाहिँ बोर्डर हो होइन। अल कन्ट्राक्ट आर एग्रिमेन्ट वाइल अल एग्रिमेन्ट आर नट कन्ट्राक्ट। सबै कन्ट्राक्ट भनेको चाहिँ एग्रिमेन्ट हुन्छ होइन, बट सबै कन्ट्राक्ट भन्नलाई चाहिँ एग्रिमेन्ट हुनै पऱ्यो, वाइल सबै एग्रिमेन्ट चाहिँ कन्ट्राक्टै हुन्छ भन्ने हुँदैन। कन्ट्राक्ट इज इन्फोर्सेबल एन्ड बाइन्डिङ वाइल एग्रिमेन्ट डिड नट नेसेसरी बी इन्फोर्सेबल एन्ड बाइन्डिङ। कन्ट्राक्ट चाहिँ अब के भनेको थियो, माथि अगाडि नै हामीले पढेको थियो, इन्फोर्सेबल बाई ल हुन्छ। सो जुन पनि एग्रिमेन्टले चाहिँ हामीले यदि कन्ट्राक्ट गरेको छ त्यो चाहिँ ल अन्तर्गत चाहिँ इन्फोर्सेबल हुन्छ भने, एग्रिमेन्ट चाहिँ जति पनि गरेका छौँ त्यो चाहिँ ल अन्तर्गत चाहिँ इन्फोर्सेबल हुन पनि सक्छ नहुन पनि सक्छ। नेसेसरी छैन कि सबै एग्रिमेन्ट गरेको चाहिँ ल अन्तर्गत चाहिँ इन्फोर्सेबल हो। सो हामीले अब बेसिक डिफ्रेन्स हेर्नु भने, एउटा वान इन अदर अदरको बेसिसमा हेर्ने, अल एग्रिमेन्ट भनेको चाहिँ कन्ट्राक्ट हो होइन, अल एग्रिमेन्ट भनेको चाहिँ कन्ट्राक्ट होइन, बट अल कन्ट्राक्ट भनेको एग्रिमेन्ट हो। इन्फोर्सिबिलिटी भनेको अब एग्रिमेन्ट मे अर मे नट इन्फोर्सेबल बाई ल, एग्रिमेन्ट चाहिँ नेसेसरी छैन कि ल अन्तर्गत चाहिँ इन्फोर्सेबल होस्, अथवा कन्ट्राक्ट चाहिँ जहिले पनि के हुन्छ त लिगली इन्फोर्सेबल गर्न मिल्छ। त्यसै क्रिएसन अफ लिगल अब्लिगेसन भनेको एग्रिमेन्ट मे अर मे नट बाइन द पार्टिज अर क्रिएट लिगल रिलेसन्स। एग्रिमेन्टले चाहिँ जुन पार्टी बिच चाहिँ इन्टर गरेको छ एग्रिमेन्ट उसलाई बाइन्ड पनि गर्न सक्छ अथवा बाइन्ड नगर्न पनि सक्छ, अथवा लिगल रिलेसन्स लिगल अब्लिगेसन क्रिएट पनि गर्न सक्छ नगर्न पनि सक्छ, बट कन्ट्राक्टले चाहिँ जहिले गर्छ त के गर्छ, लिगल रिलेसनसिप भनेर चाहिँ बाइन्ड गर्छ। सो दिस इज द मेजर डिफरेन्स बिट्विन द एग्रिमेन्ट र कन्ट्राक्ट। एग्रिमेन्टको हामीले इक्जाम्पल पनि हेऱ्यौँ। त्यसपछि हाम्रो अब इन्फोर्सिबिलिटी भनेको के हो त, अब एभ्री एग्रिमेन्ट डज नट बिकम अ कन्ट्राक्ट अनलेस इट इन्फोर्सेबल बाई ल। हामीले के बाती परेको थियौँ त, कन्ट्राक्ट एग्रिमेन्टमा हुनु पऱ्यो र एग्रिमेन्ट चाहिँ के हुनु पर्थ्यो, इन्फोर्सेबल बाई ल हुनु पऱ्यो। सो जति पनि एग्रिमेन्ट गरेको छौँ यदि त्यो चाहिँ ल अन्तर्गत चाहिँ इन्फोर्सेबल गर्दैनौँ भने चाहिँ त्यसलाई हामी कन्ट्राक्ट भन्दैनौँ। After entering the contract, the obligation binding legal relationship shall be established between the party. Contract mein enter garne bittike legal relationship jun party enter gareko cha tesko obligation lai bind garcha 504 ko 3 le bhaneko thyo,
त्यसैगरी इन्फोर्सिबिलिटी मिन्स क्रिएट अ लिगली बाइन्डिङ अब्लिगेसन बिट्विन टु अर मोर पार्टिज। अब इन्फोर्सिबिलिटी भनेको चाहिँ के हो इन सर्ट बुझ्दा चाहिँ, अब यसले चाहिँ के गर्छ त दुईवटा अथवा दुईभन्दा बिचको पार्टिजलाई चाहिँ के गर्छ लिगल्ली चाहिँ कुनै अब्लिगेसनमा चाहिँ बाइन्ड गर्ने काम गर्छ अरे, त्यसलाई चाहिँ हामी इन्फोर्सिबिलिटी भन्छौँ। इफ एनी अफ द टु अर मोर पर्सन डज नट फुलफिल हिज अब्लिगेसन, अब जति पनि व्यक्ति चाहिँ एग्रिमेन्टमा इन्टर गरेको छ दुई वा दुईभन्दा बेसी व्यक्ति, अब उसले चाहिँ के गर्यो त जुन अब्लिगेसन चाहिँ पुरा गर्छु भनेर चाहिँ उसले एग्रिमेन्ट गरेको थियो उसले चाहिँ फुलफिल गरेन भने चाहिँ अरू जति पनि पार्टी छ द अदर पार्टी क्यान नट गेट इट इन्फोर्स बाई ल अर क्लेम कम्पन्सेसन फर इज फुलफिलमेन्ट अन्ली इट इज इन्फोर्सेबल। जति पनि अरू पार्टीहरू छ उसले चाहिँ कभर कहिलेसम्म चाहिँ क्लेम गर्न सक्दैन त्यो कम्पन्सेसनको लागि अनलेस त्यो एग्रिमेन्ट चाहिँ ल अन्तर्गत चाहिँ इन्फोर्सेबल गर्न सक्दैन। इन्फोर्सिबिलिटी गर्न सकेन भने चाहिँ इन द्याट कन्डिसन द अदर पार्टी हु हेज बिन इन्टर अलोङ विथ हिम इन कन्ट्र्याक्ट उसले चाहिँ के गर्न सक्छ त कम्पन्सेसनको लागि चाहिँ क्लेम गर्न सक्दैन। सो लमा चाहिँ इन्फोर्सिबिलिटी गर्न सक्यो भने कन्ट्र्याक्टलाई चाहिँ इन्फोर्सेबल बाई ल गर्न सक्यो भने इन द्याट कन्डिसन अरू पार्टीले चाहिँ यदि कुनै एउटा पार्टीले चाहिँ काम गर्दैन अब्लिगेसन जुन पुरा गर्नुपर्ने थियो त्यो पुरा गर्दैन भने चाहिँ इन द्याट कन्डिसन हि क्यान क्लेम कम्पन्सेसन फ्रम द्याट वान पर्सन, बट अब इन्फोर्सेबल गर्न सकेन फुलफिलमेन्टै गर्न सकेन भने ल अन्तर्गत इन द्याट कन्डिसन अरू जति पनि पार्टी छ जो एग्रिमेन्टमा इन्टर गरेको छ एउटा पार्टीले फुलफिल गर्दैन भने इन द्याट कन्डिसन उसले कम्पन्सेसन क्लेम गर्न सक्दैन। इक्जाम्पल अब हेरौँ, एले चाहिँ अफर गरेँ बीलाई चाहिँ म बर्थडे पार्टी मा तँलाई बोलाउँछु र बीले चाहिँ एक्सेप्ट गर्यो होइन, यर एग्रिमेन्ट इज कन्क्लुडेड बट सच एग्रिमेन्ट क्यान नट बी इन्फोर्सेबल बाई ल। यहाँ त एग्रिमेन्ट त भयो म बीलाई बोलाउँछु मेरो बर्थडे हो ल मैले चाहिँ अब रामलाई बोलाउँछु भनेर भन्यो, रामले चाहिँ हुन्छ म आउँछु भनेर भन्यो, एग्रिमेन्ट त भयो यहाँ तर के हुन्छ त यस्तो एग्रिमेन्टलाई चाहिँ हामी के गर्न सक्छौँ त ल अन्तर्गत चाहिँ इन्फोर्सेबल गर्न सक्दैन। भोलिको दिन मैले रामलाई बोलाएन भने उसले कि मेरो अगेन्स्ट चाहिँ अब कोर्ट अफ लमा केस गर्न सक्छ त। सो यो हामी दुइटा बिच एग्रिमेन्ट त भयो बट द्याट यो चाहिँ के हो त ल अन्तर्गत चाहिँ हामीले इन्फोर्सेबल गर्न सक्दैनौँ। सो एज देयर इज नो इन्टेन्सन टु क्रिएट लिगल अब्लिगेसन, या चाहिँ केही पनि एउटा लिगल अब्लिगेसन चाहिँ इन्टेन्सनले चाहिँ हामीले यो एग्रिमेन्ट गरेको होइन, सो यसलाई चाहिँ ल अन्तर्गत इन्फोर्सेबल गर्न सक्दैनौँ। सो कुनै एग्रिमेन्ट चाहिँ ल अन्तर्गत इन्फोर्सेबल गर्न सक्छौँ भने इन द्याट कन्डिसन अन्ली वी क्यान फाइल सुट अगेन्स्ट द्याट पर्सन एन्ड क्लेम फर द कम्पेन्सेसन, बट कुनै लिगल अब्लिगेसन इन्टेन्टले चाहिँ कुनै एग्रिमेन्ट गरेको छैन भने इन द्याट कन्डिसन वी क्यान नट क्लेम कम्पेन्सेसन हामी उसको अगेन्स्ट चाहिँ केस गर्न सक्दैनौँ। सो इन्फोर्सिबिलिटी भनेको चाहिँ एउटा मेजर पार्ट हो, मेजर एलिमेन्ट हो कुनै पनि कन्ट्र्याक्ट हो कि होइन भनेर चाहिँ डिटर्माइन गर्नको लागि। त्यसपछि हाम्रो प्रपोजल अर अफर, अब प्रपोजल र अफर भनेको के हो त अब 504 सेक्सन को सब सेक्सन 3 क्लज 1 ले के भन्छ त एमसिसिए डिफाइन्स प्रपोजल, यसले चाहिँ प्रपोजल भनेको चाहिँ एक्सप्लानेसन दिएको छ एन अफर प्रेजेन्टेड बाई वान पर्सन टु एनअर पर्सन विथ इन्टेन्ट अफ अपटेनिङ हिज कन्सेन्ट फ्रम पर्फर्मिङ अर नट पर्फर्मिङ एनी वर्क। अफर भनेको चाहिँ के हो भने प्रपोजल भनेको चाहिँ कुनै यस्तो अफर हो जुन चाहिँ एउटा व्यक्तिले चाहिँ अर्को व्यक्तिले चाहिँ एउटा इन्टेन्टले दिन्छ कि कुनै काम उसँग कन्सेन्ट लिनको लागि उसले चाहिँ यो काम गर्ने अथवा नगर्ने त्यो इन्टेन्टले चाहिँ के अफर गरेको छ भने त्यसलाई चाहिँ हामी प्रपोजल भन्छौँ। द प्रपोजल इम्प्लाइज सिग्निफाई बाई वर्ड्स अर अदरवाइज विलिङ बाई वान पर्सन टु सम एल्स टु डु अर नट टु डु समथिङ सो द्याट द अदर पर्सन एक्सेप्ट इज। प्रपोजल भनेको जेनरली चाहिँ के हुन्छ त एउटा व्यक्तिले चाहिँ अर्को व्यक्तिलाई यो काम गर्ने कि नगर्ने र त्यो कुरा एक्सेप्ट गर्छ कि भन्ने त्यसलाई चाहिँ हामी प्रपोजल भन्छौँ। द पर्सन मेकिङ द प्रपोजल इज अफर, जो व्यक्तिले चाहिँ प्रपोजल अफर गर्छ जसले चाहिँ मेक गर्छ प्रपोजल उसलाई अफरर भन्छ भने अर प्रपोजल भन्छ एन्ड द पर्सन टु होम इट इज मेड, जुन व्यक्तिलाई चाहिँ हामीले प्रपोजल दिइरहेको छौँ त्यसलाई चाहिँ हामी के भन्छ त अफरी। अब यसलाई बुझ्ने भने चाहिँ एक्सले चाहिँ वाईलाई चाहिँ मोटर बाइक बेच्छु भनेर भन्यो 500,000 अब एक्स भनेको को हो त अफरर हो वाई भनेको चाहिँ अफरी हो। सो प्रपोजल र अफरर भनेको चाहिँ तपाईँको जो व्यक्तिलाई चाहिँ हामीले अफर गरेको छौँ त्यसलाई अफरर भन्छौँ र जो व्यक्तिले चाहिँ एक्सेप्ट गर्छ अफर त्यसलाई चाहिँ अफरी भन्छौँ त्यति हो। त्यसपछि हाम्रो एक्सेप्टेन्स अफ कन्सेन्ट, अब यो भनेको चाहिँ अब त्यही 504 सेक्सनले नै डिफाइन गरेको छ एक्सेप्टेन्सको मिनिङ, त्यसले के भन्छ त एक्सेप्टेन्स गिभन बाई द पर्सन टु होम एन अफर हेज बिन प्रेजेन्टेड इन द सेम सेन्स इन विच द अफर हेज बिन प्रेजेन्टेड बाई द अफर। एक्सेप्टेन्स चाहिँ कति बेला चाहिँ त्यो व्यक्तिले दिन्छ त जब जो व्यक्तिलाई चाहिँ हामीले कुनै
अफर दिइरहेको छ त्यो अफर चाहिँ उसले भनेकै अनुसार अफर आइरहेको छ भने इन द्याट कन्डिसन त्यो अफर चाहिँ उसले एक्सेप्ट गर्न सक्छ. सो त्यो कन्डिसन दुबईको चाहिँ माइन्ड सेट चाहिँ एउटै छ भने इन द्याट कन्डिसन एक्सेप्टेन्स हुन्छ. थस हामीले के भन्न सक्छौँ त टु बी कन्सेन्ट पार्टी चाहिँ अफरर अफर अथवा अफरी चाहिँ सुल एग्री अपन द सेम थिङ्स इन द सेम सेन्स. अफरर र अफरी जो दुवैजना छ उसले चाहिँ दुइटै एउटै सब्जेक्ट म्याटर एउटै माइन्ड सेटअपले चाहिँ कुनै सब्जेक्ट म्याटर एग्री गरेको छ भने त्यसलाई चाहिँ हामी कन्सेन्ट भन्छौँ. द्याट देयर मस्ट बी कन्सेन्स एट इडियम फर द सच कन्सेन्स सुड बी फ्री अनि वान सुल नट एग्री विथ एनदर अन्डर अन्डर इन्फ्लुएन्स अफ थ्रेट अफ ल्याटर. कति कति बेला चाहिँ कन्सेन्ट चाहिँ तपाईँको भ्याल्यु हुँदैन त्यो पनि हामी पछाडि गएर पढ्ने नै छौँ. कति बेला चाहिँ कुनै कन्सेन्ट चाहिँ फ्रिली एक्सेप्ट गरेको भनेर मानिनेछ त्यो पनि हामी हेर्ने नै छौँ होइन. त्यसपछि चाहिँ हाम्रो के छ त यदि कुनै कन्सेन्ट चाहिँ अब कुनै व्यक्तिले चाहिँ अन्डर इन्फ्लुएन्स थर्काएर गरेको छ भने इन द्याट कन्डिसन कुनै थ्रेड ड्राइभर चाहिँ त्यो कन्सेन्ट लिएको छ भने त्यो चाहिँ भ्यालिड हुँदैन भनेर भनेको छ. अब एक्सले प्रपोज गर्यो वाइले द्याट हि वान्ट्स टु सेल हिज होन्डा मोटर बाइक फर 1 लाख. एक्सले चाहिँ के गर्यो त वाइलाई भन्यो कि म आफ्नो होन्डा मोटर बाइक चाहिँ 1 लाखमा बेच्छु. इफ वाइ एग्री टु पर्चेस अब वाइले त के गर्यो त अब म मोटर बाइक पर्चेस गर्नलाई एग्री गरेँ. हि इज सेड टु ह्याभ गिभन कन्सेन्ट. अब उसले चाहिँ के यो कन्डिसनमा के हुन्छ त वाइले पनि अब मोटर बाइक किन्न चाहेको रहेछ. सो उसले चाहिँ अब कन्सेन्ट दियो कि म किन्छु भनेर भन्यो भने हाउ इफ वाइ एग्री टु पर्चेस बजाज मोटरसाइकल अन द बाइक्स इट इज नट भ्यालिड कन्सेन्ट. अब हाउएभर वाइले चाहिँ एग्री गरे कि उसले चाहिँ बजाज मोटरसाइकल एक्सको चाह्यो भने त्यो चाहिँ कन्सेन्ट होइन. किनकि उसले त के कोलाई भनेको छ त होन्डा मोटरसाइकलको लागि भनेको छ. होन्डा मोटरसाइकल बेच्छु भनेको छ ल वाइले चाहिँ किन्छु भन्यो मोटर बाइक 1 लाख रुपियाँमा. तर उसले पछि गएर के भन्यो त मलाई बजाज मोटर बाइक चाहियो भनेर भन्यो भने इन द्याट कन्डिसन यो चाहिँ कन्सेन्ट दिएको होइन. यसलाई चाहिँ भ्यालिड कन्सेन्ट मानिँदैन. जुन सब्जेक्ट म्याटरकोलाई चाहिँ एग्री गरेको त्यसैलाई नै हामी एग्री गरेको मान्नेछौँ. त्यसपछि हाम्रो अर्को कन्सिडरेसन भनेको के हो त एमसिसिए डज नट डिफाइन कन्सिडरेसन. अगाडि नै भनेको थियो कतिवटा चाहिँ डेफिनेसन गरेको छैन. सो एमसिसिए एक्टले चाहिँ कन्सिडरेसन के हो भनेर चाहिँ डिफाइन गरेको छैन. हाउएभर कन्सिडरेसन मिन्स द प्रमिस मेड टु पर्फर्म अर नट पर्फर्म एनी वर्क इन रिटर्न अफ पर्फर्मेन्स अर नन पर्फर्मेन्स अफ एनी वर्क मेन्सन इन द अफर. कन्सिडरेसन चाहिँ के भन्न सक्छौँ त कुनै यस्तो प्रमिस हो जहाँ चाहिँ कुनै व्यक्तिले चाहिँ कुनै काम इन रिटर्न चाहिँ कुनै काम गर्छु अथवा गर्दिनँ भनेर चाहिँ अफरमा चाहिँ एग्री गरेको छ भने त्यसलाई चाहिँ हामी कन्सिडरेसन भन्छौँ. इन अदर वर्ड कन्सिडरेसन द प्राइस फर विच द प्रमिस इज बाउड बाई द अफिलर. कन्सिडरेसन भनेको चाहिँ अब अफरमा चाहिँ जे प्रमिस एग्री गरेको छ त्यही नै प्राइस भनेको चाहिँ कन्सिडरेसन हो. इ एग्री टु सेल हिज हाउस टु बी फर 1 लाख. यसले चाहिँ के गरे त बीलाई चाहिँ म आफ्नो घर 1 लाखमा बेच्छु भनेर भन्यो. यार बीले त के गर्यो त प्रमिस गर्यो कि म सम 10 लाख चाहिँ कन्सिडरेसन दिन्छु भनेर भन्यो. फर ए प्रमिस टु सेल हिज हाउस एन्ड ए प्रमिस टु सेल द हाउस इज द कन्सिडरेसन फर बी प्रमिस टु पे 10,000. सिम्पली बुझ्दाखेरि चाहिँ यसले बीले मैले 10 लाखमा घर बेच्छु भन्यो होइन. बीले चाहिँ के भन्यो त म अब 10 लाख सम दिन्छु. अब यो जुन एले चाहिँ जुन 10 लाख रुपियाँ सम लिन्छु भनेको छ नि त्यो चाहिँ एउटा कन्सिडरेसन हो होइन. किनकि यसले चाहिँ प्रमिस गरेको छ कि उसले चाहिँ जुन 10 लाख रुपियाँ मन कन्सिडरेसन पाएपछि उसले चाहिँ घर बेच्छ भनेको छ भने त्यो चाहिँ हाम्रो कन्सिडरेसन भयो. त्यसपछि हाम्रो अर्को सबभन्दा इम्पोर्टेन्ट टपिक यहाँबाट सोधिने भनेको इसेन्सियल एलिमेन्ट अफ भ्यालिड कन्ट्राक्ट. के हो त भ्यालिड कन्ट्राक्ट हुनको लागि इसेन्सियल एलिमेन्ट. एउटा त फर्स्टमा प्रपर अफर एन्ड एक्सेप्टेन्स हुनु पऱ्यो कुनै पनि कुरा गर्नको लागि. त्यसपछि एउटा लिगल रिलेसनसिप त क्रिएट गर्नु नै पऱ्यो. फ्री कन्सेन्ट कुनै पनि थर्काएर अथवा थ्रेटले चाहिँ कुनै कुरा चाहिँ सब्जेक्ट म्याटरलाई चाहिँ अफरले चाहिँ एक्सेप्ट गराउनु भएन. मिटिङ अफ माइन्ड एउटै कुराको चाहिँ सब्जेक्ट म्याटरमा चाहिँ दिमाग हुनु पऱ्यो. मैले अगाडि नै डिस्कस गरेको थिएँ होन्डा बाइक बेच्न लागेको छ र बजाज बाइक सोचेर चाहिँ 1 लाख रुपियाँमा तिरेर चाहिँ किन्छु भन्यो भने चाहिँ हुँदैन. दुबईले चाहिँ सोच्नु पऱ्यो कि उसले होन्डा बाइक बनाएको छ मैले होन्डा बाइकै लिनु पऱ्यो 1 लाखमा. सो मिटिङ अफ माइन्ड इज नेसेसरी. त्यसरी कम्पिटेन्ट पार्टी हुनु पऱ्यो. को पार्टी चाहिँ कन्ट्र्याक्ट एक्ट अन्तर्गत अथवा मुलुकी सिभिल कोड एक्ट अन्तर्गत चाहिँ कम्पिटेन्ट हुन्छ टु इन्टर इन्टु कन्ट्र्याक्ट भनेर हामी छुट्टै नै पर्नेछौँ. सो अन्ली द कम्पिटेन्ट पार्टी क्यान इन्टर टु अ भ्यालिड कन्ट्र्याक्ट भनेर भनेको छ. सो इन्कम्पिटेन्ट पार्टी यदि कन्ट्र्याक्टमा इन्टर गरेको छ भने त्यसलाई चाहिँ हामी भ्यालिड कन्ट्र्याक्ट भन्दैनौँ. त्यसै गरी लफुल अब्जेक्ट हुनु पऱ्यो. लले रिकगनाइज गर्नुपर्ने अब्जेक्ट हुनु पऱ्यो.
कुनै इलिगल अब्जेक्टमा चाहिँ कन्ट्याक्ट गरेर भएन, म चाहिँ तँलाई 10,000 रुपियाँ दिन्छु, त मलाई चाहिँ 1 किलो ड्रग्स ल्याएर ले भनेर त्यस्तो एग्रिमेन्ट गरेको छ उयो भएन। सो लफुल अब्जेक्टसँग चाहिँ एग्रिमेन्ट कन्ट्याक्ट गर्नु पऱ्यो, लफुल कन्सिडरेसन हुनु पऱ्यो। त्यसरी एग्रिमेन्ट नट डिक्लेयर टु बी भोइड, अब कुनै एग्रिमेन्ट कन्क्लुड गरेको छ भने त्यसलाई चाहिँ लले भोइड गर्नु भएन। त्यसै गरी सर्टेन्टिटी अफ मिनिङ हुनु पऱ्यो, पोसिबिलिटी अफ पर्फर्मेन्स, कुनै एग्रिमेन्ट गरेको छ भने कन्ट्याक्ट गरेको छ भने त्यो चाहिँ पर्फर्मिङ गर्नेको चाहिँ पोसिबिलिटी हुनु पऱ्यो। त्यसै गरी लिगल फर्मेलिटिज अनि पनि पुरा गर्ने खालकोलाई चाहिँ हामी भ्यालिड कन्ट्याक्ट भन्छौँ। सो दिज आर द मेजर थिङ्स द्याट इज नेसेसरी फर द इसेन्सियल अफ भ्यालिड कन्ट्याक्ट। भ्यालिड कन्ट्याक्ट हुनलाई चाहिँ यिनीहरू चाहिँ मेजर इसेन्सियल एलिमेन्ट हो। र यसको ब्रिफ डिस्कसन हामी यहाँ गरिदिनेछौँ। 5 मार्क्समा तपाईँले क्वेसन सोधिरहेको हुन्छ यहाँबाट, प्रपर अफर एन्ड एसेन्डेन्स भनेको के हो त? देयर मस्ट बी एन एग्रिमेन्ट बिट्विन टू पार्टिज टु क्रिएट अ कन्ट्याक्ट। हामीले माथि नै पऱ्यो, कुनै पनि एग्रिमेन्ट चाहिँ दुईवटा पार्टी बिच भयो भने त्यसलाई चाहिँ हामी कन्ट्याक्ट भन्छौँ भने द एग्रिमेन्ट इन्भल्भ भ्यालिड अफर बाई वान पार्टी एन्ड अ भ्यालिड एसेप्टेन्स बाई अफर। अब एग्रिमेन्ट हुनलाई चाहिँ के हुन्छ त, एउटा पार्टीले चाहिँ भ्यालिड अफर गर्छ भने अर्को पार्टीले चाहिँ के गर्छ, भ्यालिड एसेप्टेन्स गर्छ त्यो अफरको बाई अदर पार्टी। त्यसै गरी लिगल रिलेसनसिप भनेको चाहिँ द पार्टी अफ द कन्ट्याक्ट मस्ट हेभ अ इन्टेन्ट द्याट इट क्रिएट अ लिगल रिलेसन्स एन्ड हेज लिगल कन्सिक्वेन्स। जो पार्टीले चाहिँ कन्ट्राक्टमा इन्टर गर्न लागेको छ उसको इन्टेन्सन चाहिँ के हुनु पऱ्यो त, यो कन्ट्राक्ट चाहिँ एउटा लिगल रिलेसनसिप र लिगल कन्सिक्वेन्सको लागि क्रिएट गरेको हो। द एग्री पार्टी क्यान हेभ लिगल रिमेडिज इन केस फेलियर अफ द आइदर पार्टी। अब एग्री पार्टीले चाहिँ इनकेस जो पार्टीसँग कन्ट्याक्ट गरेको उसले चाहिँ त्यो अब्लिगेसन पुरा गर्न सकेन भने चाहिँ उसले चाहिँ लिगल रिमेडिज माग्न सकोस्, त्यस्तो खालको लिगल रिलेसनसिप चाहिँ इस्टाब्लिस गर्नु पऱ्यो कन्ट्राक्टमा। एग्रिमेन्ट अफ डोमेस्टिक नेचर डज नट कन्टेम्प्ले लिगल रिलेसन्स। अब एग्रिमेन्ट कुनै डोमेस्टिक नेचरकोमा गरेको छ भने त्यसलाई चाहिँ हामी लिगल रिलेसनसिप इस्टाब्लिस गरेको मान्दैन। जुन चाहिँ बल्फ्रोम भर्सेस बल्फोर भन्ने एउटा केस छ जुन चाहिँ स्टडी मेटेरियलमा पनि तपाईँहरूलाई एभाइलेबल गराएको छ, एकचोटि पढ्नुहोला। त्यस गरी अर्को छ फ्री कन्सेन्ट। फ्री कन्सेन्ट भनेको चाहिँ फ्री कन्सेन्ट अफ द कन्ट्राडिक्टरी पार्टी इज नेसेसरी टु क्रिएट अ भ्यालिड कन्ट्याक्ट। कुनै पनि भ्यालिड कन्ट्याक्ट गर्नको लागि चाहिँ द कन्ट्राडिक्टरी पार्टी जो पार्टी चाहिँ इन्भल्भ भएको छ कन्ट्राक्टमा ऊ चाहिँ दुवैजना चाहिँ फ्री कन्सेन्टली त्यसलाई एक्सेप्ट गर्नु पऱ्यो। कन्सेन्ट मे नट बी फ्री इफ इट इज अप्टेन फ्रम ग्राउन्ड अफ कोर्ट्स एन्ड अन्डर इन्फ्लुएन्स फर मिसरिप्रेजेन्टेसन एन्ड मिस्टेक अफ ल। अब कन्सेन्ट चाहिँ कति बेला चाहिँ फ्री नभनेको मानिनेछ त, कति बेला चाहिँ यदि कुनै कोर्सन अन्डर इन्फ्लुएन्स अथवा कुनै फ्रडले मिसरिप्रेजेन्टेसनले अथवा लको मिस्टेकको कारणले चाहिँ कुनै कन्ट्राक्टमा इन्टर गरेको छ भने चाहिँ इन द्याट कन्डिसन कन्सेन्टलाई चाहिँ फ्री मानिँदैन। सो यो पर्टिकुलर कुराले चाहिँ कुनै कन्ट्याक्टमा इन्टर गरेको छ भने त्यो चाहिँ भ्यालिड कन्ट्याक्ट हुने भएन। सो फ्री कन्सेन्ट चाहिँ हुनु पऱ्यो इन अर्डर टु मेक अ भ्यालिड कन्ट्राक्ट, सच अ कन्ट्याक्ट इज भोइडेबल यदि कन्सेन्ट अन्डर इन्फ्लुएन्स फर मिसरिप्रेजेन्टेसन अफ मिस्टेक अफ लको कारणले कुनै पनि व्यक्ति चाहिँ कन्ट्राक्टमा इन्टर गरेको छ भने त्यसलाई चाहिँ हामी भोइडेबल कन्ट्याक्ट भन्छौँ, जो चाहिँ हामी टाइप्स अफ कन्ट्याक्टमा पनि डिस्कस गर्नेछौँ। त्यसपछि छ मिटिङ अफ माइन्ड। मिटिङ अफ माइन्ड चाहिँ कति बेला नेसेसरी छ फर भ्यालिड कन्ट्याक्ट पनि होइन, अन्त पार्टिज आर सेड टु बी मिटिङ अफ माइन्ड वेन दे गिभ देयर कन्सर्न अन सब्जेक्ट म्याटर अफ द कन्ट्याक्ट इन द सेम सेन्स एन्ड एट द सेम टाइम। अब कति बेला चाहिँ कुनै पनि पार्टिजले चाहिँ मिटिङ अफ माइन्ड भनेको मानिन्छ त, जति बेला चाहिँ जुन सब्जेक्ट म्याटरकोलाई चाहिँ दुवैले सोचिरहेको थियो जुन टाइममा सोचिरहेको थियो त्यति बेला चाहिँ त्यो कुरा झ्याप्पा अफर आयो भने त्यसलाई चाहिँ हामी मिटिङ अफ माइन्ड भन्छौँ। अब मिसअन्डरस्ट्यान्डिङ अन सब्जेक्ट म्याटर अफ द कन्ट्याक्ट क्यान नट क्रिएट अ कन्ट्याक्ट। अब सब्जेक्ट म्याटरमा कुनै मिसअन्डरस्ट्यान्डिङ छ भने कुनै कन्ट्याक्ट क्रिएट गर्दाखेरि पनि त्यो केसमा चाहिँ कन्ट्याक्ट क्रिएट गरेको मानिने छैन। इक्जाम्पल भनेको अब एले चाहिँ एउटा फ्ल्याट अन गर्छ अपार्टमेन्ट 102 र 201 होइन, एले चाहिँ अफर गरेँ कि 102 चाहिँ अब म बीलाई दिन्छु र बीले चाहिँ के गर्यो त अफरिङ फ्ल्याट चाहिँ 201 रुपियाँ 201 चाहिँ सुन्यो अरे। देयर इज नो मिटिङ अफ माइन्ड बिट्विन दिस टू पार्टी कन्सिडरली देयर इज अ नो कन्ट्राक्सन अफ कन्ट्राक्ट। एले त के अफर गरेको थियो म त 102 फ्ल्याट बेच्छु भनेर भनेको थियो, बट बीले त के सोच्यो कि उसले चाहिँ 201 मलाई अफर गरिरहेको छ। सो या के भयो त दुईवटा सब्जेक्ट म्याटर चाहिँ मिलेन उसको। यदि बीले चाहिँ या 201 को सट्टा 102 नै सोचेको भए चाहिँ या सब्जेक्ट म्याटर मिल्थ्यो होइन, इन द्याट कन्डिसन वेला चाहिँ मिटिङ अफ माइन्ड हुन्थ्यो र कन्ट्राक्ट क्रिएट गरेको चाहिँ भ्यालिड मानिने थियो। बट या के भयो त मिटिङ अफ माइन्ड भएन दुइटा बिटपछि, उसले 102 बेच्ने भने उसले 201 किन्ने भनेर सोच्यो, सो इन द्याट कन्डिसन या चाहिँ कन्ट्राक्ट क्रिएसन भएन। सो मिटिङ अफ माइन्ड इज नेसेसरी इन अर्डर टु क्रिएट अ भ्यालिड कन्ट्राक्ट भनेर हामीले भन्न सक्छौँ यो इक्जाम्पलबाट।
त्यसैगरी कम्पिटेन्ट पार्टी हुनु पऱ्यो. द पार्टिज टु द एग्रिमेन्ट मस्ट बी कम्पिटेन्ट टु द कन्ट्र्याक्ट. जो पनि पार्टी चाहिँ कन्ट्र्याक्टमा इन्टर गर्नलाई लागि परेको छ त्यो पार्टी चाहिँ के हुनु पऱ्यो त कम्पिटेन्ट हुनु पऱ्यो. द पार्टी इज नट कम्पिटेन्ट क्यापेबल टु कन्ट्र्याक्ट. जो चाहिँ माइनर छ, अब कुनै माइनर व्यक्ति चाहिँ कुनै कन्ट्र्याक्टमा इन्टर गर्न लागेको छ भने त्यसलाई चाहिँ हामी कम्पिटेन्ट पार्टिज भन्दैनौँ. त्यसरी कुनै पनि पर्सन अफ अनसाउन्ड एन्ड माइन्ड अनसाउन्ड भएको माइन्डको बौला खालको व्यक्तिहरू छ भने तिनीहरू पनि कुनै कन्ट्र्याक्टमा इन्टर गर्नु लागेको छ भने त्यसलाई पनि हामी भ्यालिड कन्ट्र्याक्ट भन्दैनौँ. त्यसै गरी लिगली डिस्क्वालिफाइड पर्सन छ भने कुनै लले चाहिँ यो व्यक्तिसँग चाहिँ कन्ट्र्याक्ट नगर भनेर उसलाई चाहिँ लिगल्ली नै डिस्क्वालिफाइड गरिदिएको छ भने इन द्याट कन्डिसन त्यस्तो व्यक्तिसँग पनि कन्ट्र्याक्ट इन्टर गऱ्यो भने भ्यालिड कन्ट्र्याक्ट हुँदैन. सो कम्पिटेन्ट पार्टी हुनु पऱ्यो. माइनरसँग अनसाउन्ड माइन्ड व्यक्तिसँग अथवा लिगली डिस्क्वालिफाइड पर्सनसँग कुनै कन्ट्र्याक्ट गरेको छ भने त्यसलाई चाहिँ भ्यालिड कन्ट्र्याक्ट मानिँदैन. सो टु इन्टर इन्टु अ कन्ट्र्याक्ट देयर मस्ट बी एग्रिमेन्ट बिट्विन अ कम्पिटेन्ट पार्टिज. त्यसपछि हाम्रो लफुल अब्जेक्टिभ. लफुल अब्जेक्टिभ लेख्यो भन्छ त द अब्जेक्टिभ अफ कन्ट्र्याक्ट मस्ट बी लफुल. जति पनि कन्ट्र्याक्ट इन्टर गर्छन् त्यसको अब्जेक्टिभ चाहिँ के हुनु पऱ्यो त उद्देश्य के हुनु पऱ्यो त कानुनपूर्वक हुनु पऱ्यो. त्यसै गरी दोज अब्जेक्टिभ आर नट लफुल इफ दे आर प्रोभिडेड बाई द प्रिभिलेज. अब कुनै पनि अब्जेक्टिभ चाहिँ लफुल छ कि छैन भनेर कसरी डिटर्माइन गर्ने त यदि कुनै प्रिभिलेज लले चाहिँ त्यो कुरालाई चाहिँ प्रोभिबेटेड गरेको छैन, निषेधित गरेको छैन भने इन द्याट कन्डिसन यु क्यान से द्याट द्याट अब्जेक्टिभ भनेको छ लफुल हो. यदि कुनै कुरालाई चाहिँ कानुनले पनि प्रिभिलेज लले नै प्रोभिडेड निषेध गरिदिएको छ भने त्यो त्यो कुरालाई लिएर चाहिँ कुनै कन्ट्र्याक्ट गऱ्यो भने त्यसलाई चाहिँ हामी लफुल अब्जेक्टिभ मान्दैनौँ र भ्यालिड कन्ट्र्याक्ट मान्दैनौँ. अनि इमोरल एन्ड अपोज टु द पब्लिक पोलिसी हुनसक्छ. अ कन्ट्र्याक्ट अफ सच अब्जेक्ट इज इन्फोर्सेबल बाई ल, इज नट इन्फोर्सेबल बाई ल. यदि कुनै पब्लिक पोलिसीको अगेन्स्ट कुनै कन्ट्र्याक्ट इन्टर गरेको छ अथवा इमोरल कुनै कुरामा चाहिँ कन्ट्र्याक्ट इन्टर गरेको छ भने त्यस्तो कन्ट्र्याक्टलाई चाहिँ हामी ल अन्तर्गत इन्फोर्सेबल गर्न सक्दैनौँ. अब इक्जाम्पल बुझ्ने हो भने चाहिँ यसले चाहिँ अफर गर्यो बिलाई कि 5 लाख रुपियाँमा 5 लाख रुपियाँ म तलाई दिन्छु, त गएर चाहिँ एउटा गभर्मेन्टको बिल्डिङ चाहिँ जलाइदियो भनेर भनेछ. बिलले एक्सेप्ट गर्यो. अब दिस इज नट अ दिस इज अ भोइड कन्ट्र्याक्ट एज इट अपिल्स इज अनलफुल अनलफुल किनकि यो भोइड कन्ट्र्याक्ट भयो अनलफुल हो किनकि तपाईँको बिलले चाहिँ अब एक्सेप्ट गर्यो. तर कुनै पनि गभर्मेन्ट बिल्डिङ चाहिँ जलाउन पाउने भनेको चाहिँ कसैको राइट होइन नि त. सो इन द्याट कन्डिसन या जुन अब्जेक्ट जुन भने नि अब्जेक्टिभ के छ त गभर्मेन्ट बिल्डिङलाई जलाउने. सो यो भनेको चाहिँ एउटा अनलफुल अब्जेक्ट हो. कुनै पनि गभर्मेन्ट बिल्डिङलाई चाहिँ कुनै पनि व्यक्तिले चाहिँ जलाउनु पाउँदैन. यसलाई चाहिँ के गरेको छ प्रिभिलेज लले प्रोभिडेड गरेको छ. सो प्रोभिडेड गरेको कुरामा चाहिँ उसले के गर्यो त हात हाल्यो, कन्ट्र्याक्ट गर्यो र गएर जलाइदियो भने इन द्याट कन्डिसन त्यो अब्जेक्ट चाहिँ अनलफुल हुन्छ. यस्तो अब्जेक्टमा चाहिँ कुनै कन्ट्र्याक्ट गरेको छ भने त्यसमा चाहिँ तपाईँले क्लेम गर्न सक्नुहुन्न. 5 लाख रुपियाँ जुन माग्छ भनेर चाहिँ दिन्छु भनेर चाहिँ क्लेम गर्नु मलाई दिएन भनेर भन्न चाहिँ पाउनुहुन्न. तपाईँले नै उल्टै समातेर लग्छ. सो अर्को छ हाम्रो लफुल कन्सिडरेसन हुनु पऱ्यो. कन्सिडरेसन मिन्स समथिङ इन रिटर्न. मैले भनि नै हालेँ कन्सिडरेसन भनेको चाहिँ के गरे बापत अथवा नगरे बापत केही पाउँछौँ भने त्यसलाई हामी कन्सिडरेसन भन्छौँ. द कन्सिडरेसन अफ कन्ट्र्याक्ट सुल बी लफुल. कुनै पनि कन्सिडरेसन छ कन्ट्र्याक्टमा भने त्यो चाहिँ लफुल हुनु पऱ्यो. द कन्सिडरेसन इज कन्सिडर लफुल अनलेस इट इज फरबिडन बाई द ल अर fraudulent or involves or implies injury to the person or property of other or immoral or opposite to public policy. कुनै पनि कन्सिडरेसन त कति बेला लफुल भनिन्छ त यदि त्यो चाहिँ कुनै लले चाहिँ फरबिडेन गरेको छैन, रोकेको छैन, होइन, कुनै फ्रडुलेन्टमा इन्भल्भ भएको छैन, कुनै व्यक्तिलाई चाहिँ यसले इन्जोर गर्दैन अथवा कुनै अपोज टु पब्लिक पोलिसीको काम गर्दैन भने त्यसलाई चाहिँ हामी लफुल कन्सिडरेसन भन्छौँ. त्यसपछि हाम्रो एग्रिमेन्ट नट डिक्लेयर टु बी भोइड. कस्तो कस्तो एग्रिमेन्टले चाहिँ हामी भोइड डिक्लेयर गर्दैनौँ त. द एग्रिमेन्ट मस्ट नट बी एक्सप्रेसली डिक्लेयर भोइड बाई एनी एक्जिस्टेन्स ल. अब एग्रिमेन्ट चाहिँ कुनै पनि जसलाई चाहिँ एक्सप्रेसली लले चाहिँ डिक्लेयर गरेको छ त्यसलाई भन्छ एग्रिमेन्ट. एनसिएसले डिक्लेयर सर्टेन कन्ट्र्याक्ट टु बी. अब एनसिए एक्टले चाहिँ सर्टेन कन्ट्र्याक्टलाई चाहिँ पहिलेदेखि नै भोइड भनेर चाहिँ डिक्लेयर गरेको छ. जुन चाहिँ हामी सेक्सन 517 चाहिँ हामी गएर मजाले ब्रिफली यसको बारेमा चाहिँ डिस्कसन गर्ने नै छौँ. त्यसै गरी सर्टेन्टिटी अफ मिनिङ. मिनिङको चाहिँ के सर्टेन्टिटी हुनु पऱ्यो अरे. प्रिसेसन अफ सर्टेन्टी इन अब्जेक्टिभ टर्म एन्ड कन्डिसन अफ कन्ट्र्याक्ट इज एनदर इसेन्सियल एलिमेन्ट. एग्रिमेन्ट मस्ट बी सर्टेन एन्ड नट बग अर इन्डेफिनेट अर वर्ड अर लेटेड एम्बिग्युटी. एम्बिग्युटी भनेको चाहिँ दुईवटा मिनिङ दिने खालको कुरामा चाहिँ कुनै एग्रिमेन्ट गर्नु भएन भनेर भन्छ. अ कन्ट्र्याक्ट विच क्यानट बी पर्फर्म बिकज
The parties thereto do not exactly know about the matter in relation to which it has been entered. This void. अब कुनै पनि कन्ट्र्याक्ट चाहिँ कति बेला चाहिँ पर्फर्म गर्नु भएन त पार्टिजले चाहिँ जबसम्म चाहिँ उसलाई एक्ज्याक्टली थाहा छैन कि केही बिच के कुराको लागि चाहिँ कन्ट्र्याक्ट भएको त अब उसलाई कन्ट्र्याक्ट केको कुराको लागि भएको भन्ने नै थाहा छैन त्यस्तो कन्ट्र्याक्टलाई चाहिँ हामी भोइड भन्छौँ जुन चाहिँ हामी सेक्सन 517 को क्लज जिममा मजाले डिस्कस गर्ने नै छौँ. कन्ट्र्याक्ट विच इज रङ एज इट डज नट प्रोभाइड रिजनेबल मिनिङ देयर अर इज भोइड. जो कन्ट्र्याक्टले चाहिँ कुनै रिजनेबल मिनिङ नै प्रोभाइड गर्दैन त्यस्तो खालको कन्ट्र्याक्टलाई चाहिँ हामी भोइड भन्छौँ जुन चाहिँ सेक्सन 517 बनेको छ. इक्जाम्पल भनेको चाहिँ कसरी बुझ्न सक्छौँ त एक्सले चाहिँ अफर गर्यो वाइले कि द्याट सी विल गिभ सम मनी इफ वाइ सेल हर ह्यान्ड ब्याग टु हर. उसले चाहिँ के गर्यो त एक्सले चाहिँ के अफर गर्यो त वाइलाई कि यसले म तिमीलाई चाहिँ केही मन पैसा दिन्छु तिमी चाहिँ आफ्नो ह्यान्ड ब्याग मलाई बेच नि त यर द एमाउन्ट इज नट सर्टे. अब ह्यान्ड ब्याग त बेच्ने तर वाइलाई थाहा छैन कति एमाउन्ट दिन्छ त एक्सले. सो जबसम्म एमाउन्ट चाहिँ सर्टेन हुँदैन या चाहिँ के हुन्छ त भ्यालिड कन्ट्र्याक्ट भएन. सो हियर इट डज नट क्रिएट अ भ्यालिड कन्ट्र्याक्ट. अब ब्याग लिइदिने अनि 5 रुपियाँ दिने भन्ने कुरो हुँदैन. अब उसले पनि वाइले पनि के गर्नु पर्यो त सर्टेन एमाउन्ट फिक्स गर्नु पर्यो. त्यो सर्टेन एमाउन्ट फिक्स गरेकोमा चाहिँ एग्री भयो भने त्यो केसमा चाहिँ भ्यालिड हुनुभयो. मलाई चाहिँ ब्याग दो म तिमीलाई केही पैसा दिन्छु भनेर चाहिँ त्यसलाई चाहिँ हामी भ्यालिड कन्ट्र्याक्ट भन्न मिलेन. त्यसलाई चाहिँ भ्यालिड कन्ट्र्याक्ट भन्न मिलेन. त्यसपछि पोसिबिलिटी अफ पर्फर्मेन्स एन्ड एग्रिमेन्ट टु डु इम्पोसिबल एक्ट इज भोइड. अब कुनै पनि एग्रिमेन्ट चाहिँ कुनै इम्पोसिबल कुरा गर्नको लागि चाहिँ गरिएको छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त पोसिबिलिटी अफ पर्फर्मेन्स होइन. कन्ट्र्याक्ट विच इज कन्सिडर इम्पोसिबल टु फुलफिल इभेन एट द टाइम इट इज कन्क्लुडेड इज भोइड. कुनै पनि कन्ट्र्याक्ट जो चाहिँ इन्टर गर्ने बेलादेखि नै इम्पोसिबल टु पर्फर्म गर्नको लागि भने त्यस्तो कन्ट्र्याक्टलाई चाहिँ भोइड भनिन्छ. एक्स इन्टर इन टु कन्ट्र्याक्ट विथ वाई हि विल अथवा सी विल पे 1 lakh इफ वाई भ्यानिस हाउस विदिन 5 सेकेन्ड बाई म्याजिक. एक्सले चाहिँ के गरे त वाईसँग एउटा कन्ट्र्याक्ट गरेँ कि उसलाई चाहिँ म 1 lakh rupees दिन्छु यदि वाईले चाहिँ के गर्यो त यो अगाडि भएको घरलाई चाहिँ म्याजिक 5 सेकेन्डको म्याजिकमा चाहिँ भ्यानिस गरिदियो गायब गरिदियो भने चाहिँ म तँलाई 1 lakh rupees दिन्छु भनेर भन्यो. सच कन्ट्र्याक्ट क्यान नट बी टर्म्ड एज अ भ्यालिड बिकज इट्स इम्पोसिबल टु म्यानिस हाउस बाई म्यानिस. यस्तो कन्ट्र्याक्टलाई चाहिँ के हामी भ्यालिड भन्न सक्दैनौँ किनकि कुनै पनि व्यक्तिले चाहिँ 5 सेकेन्डमा म्याजिक गरेर चाहिँ कुनै हाउसलाई क्यारेट गर्न सक्दैन. सो यो जुन इम्पोसिबल पर्फर्मेन्स बिचमा कन्ट्र्याक्ट भएको छ त्यसलाई चाहिँ हामी भ्यालिड कन्ट्र्याक्ट भन्दैनौँ. यसलाई चाहिँ पहिलेदेखि नै भोइड भनेर चाहिँ कन्ट्र्याक्ट भनेर चाहिँ लले नै भनिदिएको छ. त्यसै गरी अर्को छ लिगल फर्मेलिटिज. कुनै पनि कन्ट्र्याक्ट हुनलाई चाहिँ लिगल फर्मेलिटिज चाहिँ हुनु पऱ्यो अरे. एन एग्रिमेन्ट मस्ट कम्प्लाई विथ एक्सप्रेसली स्टेट लिगल फर्मेलिटिज जुन चाहिँ सेक्सन 519 सबसेक्सन 2 मेन्सन गरेको छ द्याट द फलोइङ कन्ट्र्याक्ट सेल बी डिम्ड टु ह्याभ बिन अनफोर्सेबल कन्ट्र्याक्ट. यस्तो यस्तो कन्ट्र्याक्टलाई चाहिँ हामी के भन्छ त अनफोर्सेबल कन्ट्र्याक्ट भन्छौँ. द कन्ट्र्याक्ट विच इज सपोज टु बी राइट इन अन्डर द ल बट हेज नट बी इन्टर इन टु अ राइट इन. कुनै पनि कन्ट्र्याक्ट चाहिँ कुनै जो चाहिँ राइटिङमा इन्टर गरेको मानिनेछ बट के गरेको छ त इन राइटिङ चाहिँ इन्टर गरेको छैन भने त्यसलाई चाहिँ हामी अनफोर्सेबल कन्ट्र्याक्ट भन्छौँ. अनि अर्को छ द कन्ट्र्याक्ट द्याट वाज सपोज टु फुलफिल एनी स्पेसिफिक फर्मेलिटी अर प्रोसिडर अन्डर ल अर निडेड टु बी रजिस्टर्ड. कुनै कन्ट्र्याक्ट जसले चाहिँ के गर्नु पर्यो त स्पेसिफिक फर्मेलिटी चाहिँ फुलफिल गर्नुपर्ने थियो अथवा ल अन्तर्गत चाहिँ कुनै प्रोसिडर फलो गरेर चाहिँ रजिस्टर गर्नुपर्ने थियो अनि बट हेज नट फुलफिल सच फर्मेलिटी. त्यस्तो फर्मेलिटी चाहिँ फुलफिल गरेन प्रोसिडर चाहिँ फलो गरेन भने त्यस्तो कन्ट्र्याक्टलाई नि के भन्छौँ त हामी अनफोर्सेबल कन्ट्र्याक्ट भन्छौँ. द कन्ट्र्याक्ट विच हेज बिन इन्टर इन टु बाई एन एजेन्ट अन बिहाफ अफ एनअदर पर्सन. कुनै पनि कन्ट्र्याक्ट चाहिँ यदि कुनै एजेन्टको थ्रु चाहिँ इन्टर गरेको छ कुनै अरू व्यक्तिको बिहाफमा भने त्यो एजेन्टले चाहिँ कुनै म्याटरमा चाहिँ एग्री गर्यो जुन चाहिँ उसको अथोरिटी बाहिरको कुरा छ भने इन द्याट कन्डिसन पनि जुन अथोरिटी बाहिरको कुनै कन्ट्र्याक्ट गरेको छ नि त्यो पनि अनफोर्सेबल कन्ट्र्याक्ट नै अन्डर आउनु भयो. एज पर सेक्सन 36(2) अफ मुलुकी सिभिल प्रोक्युरमेन्ट कोड एक्ट 2007 अ डिड एमाउन्टिङ टु 50,000 अर मस्ट अर मोर मस्ट बी रजिस्टर्ड इन कन्सर्न अफिस. जति पनि कन्ट्र्याक्ट जति पनि डिड चाहिँ 50,000 माथिको भएको छ भने चाहिँ मुलुकी सिभिल प्रोसिडर कोड एक्ट 2074 के भन्छ त सेक्सन 36 चाहिँ त्यो सबै कन्ट्र्याक्ट जुन चाहिँ 50,000 माथिको गरिएको छ भने त्यसलाई चाहिँ के गर्नु पर्थ्यो कन्सर्न अफिसमा चाहिँ दर्ता गर्नै पर्छ भनेर चाहिँ कम्पलसरी गरिदिएको छ. सो 50,000 मुनिको कुनै पनि कन्ट्र्याक्ट गरेको छ भने त्यो कन्ट्र्याक्ट त दर्ता गर्नु भएन कुनै डिड दर्ता गर्नु भएन बट 50,000 माथिको चाहिँ कुनै
अनि डिडहरू चाहिँ पछि गएर चाहिँ कोर्ट अफ लमा चाहिँ इन्फोर्सेबल गर्ने कम्पेन्सेसन गर्ने इरादाले चाहिँ गरेको छ भने इन द्याट कन्डिसन यु निड टु रजिस्टर द्याट डिड टु द कन्सर्न डिपार्टमेन्ट। या एउटा इक्जाम क्वेसनमा चाहिँ जेनरली 5 मार्क्समा चाहिँ इक्जामिनेसनमा इसेन्सियल एलिमेन्ट अफ भ्यालिड कन्ट्राक्ट के हो त्यसको बारेमा सोध्छ, 5 पोइन्ट लेख्ने, 5 पोइन्टलाई डिस्क्राइब गरिदिने, त्यसरी एग्रिमेन्ट र कन्ट्राक्ट बिच डिफरेन्स के हो मैले त्यहाँ भनि नै हालेँ, त्यस गरी कन्ट्राक्ट भनेको के हो र यसको इन्टरप्रिटेसन दिनु भनेको छ। इन्टरप्रिटेसन भनेको त्यही इसेन्सियल एलिमेन्ट अफ भ्यालिड कन्ट्राक्टलाई नै ढङ्गले लेखिदिने हो, कन्ट्राक्टको मिनिङ दिने हो, एन्सर यति नै हो यहाँबाट सोधिने। त्यसपछि हाम्रो अर्को एउटा टपिक भनेको टाइप्स अफ कन्ट्राक्ट, कन्ट्राक्टको के टाइप्स छ त त्यो पनि हामी मजाले ब्रिफिङ गर्नेछौँ। सो आई थिङ्क आजको यो भिडियोमा चाहिँ यो टाइप्स अफ कन्ट्राक्ट हामीले कभर गर्न सक्दैनौँ जस्तो लाग्यो मलाई। जस्ट हामी एउटा उल्ल्यौँ होइन के हेर्छौँ यो टाइप्स अफ कन्ट्राक्टमा। एउटा टाइप्स अफ कन्ट्राक्ट चाहिँ एउटा क्रिएसनको बेसिसमा हुन्छ होइन, अर्को भनेको एक्जिक्युसनको बेसिसमा हुन्छ, अर्को भनेको इन्फोर्सिबिलिटीको बेसिसमा हुन्छ। यो तिनवटाको बेसिसमा चाहिँ कुनै पनि कन्ट्राक्ट इन्टर गर्न सकिन्छ। अब क्रिएसनको बेसिसमा चाहिँ कुनै कन्ट्राक्ट भनेको दुईवटा प्रकारको कन्ट्राक्टमा इन्टर गर्न सक्छ, एउटा एक्सप्रेस कन्ट्राक्ट, अर्को भनेको छ इम्प्लाइड कन्ट्राक्ट। त्यसै गरी इम्प्लाइड कन्ट्राक्ट पनि अब इम्प्लाइड इन फ्याक्टमा रहेर चाहिँ हामीले गर्न सक्छौँ, अर्को भनेको इम्प्लाइड इन लको फ्याक्टमा रहेर चाहिँ हामीले गर्न सक्छौँ। त्यसरी एजुकेसनको बेसिसमा कुनै कन्ट्राक्ट भएको छ भने त्यसलाई चाहिँ एजुकेटेड कन्ट्राक्ट भन्छौँ, अर्को भनेको एक्जिक्युटरी कन्ट्राक्ट भन्छौँ, त्यसै गरी पार्टसली एक्जिक्युटिभ एन्ड पार्टसली एक्जिक्युटरी कन्ट्राक्ट हेर्छौँ, त्यस गरी युनिल्याटरल कन्ट्राक्ट, बायोल्याटरल कन्ट्राक्ट हेर्छौँ। त्यसै गरी इन्फोर्सिबिलिटीको बेसिसमा कुनै कन्ट्राक्ट गरेको छ भने त्यसलाई हामी भ्यालिड कन्ट्राक्ट भन्न सक्छौँ, भोइड कन्ट्राक्ट भन्न सक्छौँ, त्यसै गरी भोइड एग्रिमेन्ट भयो, भोइडेबल कन्ट्राक्ट भयो, लिगल एग्रिमेन्ट, अनफोर्सेबल एग्रिमेन्ट र कन्टिजेन्ट कन्ट्राक्ट, यति चाहिँ हामी जेनरली टाइप्स अफ कन्ट्राक्टमा चाहिँ हामी डिस्कस गर्नेछौँ। तपाईँले एक्जामिनेसनले क्वेसन सोध्यो भने वाट आर द टाइप्स अफ कन्ट्याक्ट अन द बेसिस अफ क्रिएसन भनेर पनि सोध्न सक्छ, वाट आर द टाइप्स अफ कन्ट्याक्ट अन द बेसिस अफ एक्जिक्युसन भनेर पनि सोध्न सक्छ, वाट आर द टाइप्स अफ कन्ट्याक्ट अन द बेसिस अफ इन्फोर्सिबिलिटी भनेर पनि सोध्न सक्छ, डिफ्रेन्ट डिफ्रेन्ट गरेर पनि सोध्न सक्छ। अब इक्जाम्पल वाट आर द टाइप्स अफ कन्ट्याक्ट सोध्यो भने तपाईँले त यहाँबाट जति छ सबै पनि लेख्न सक्नुहुन्छ पोइन्टमा र 5-6 डिस्क्राइब गरिदिने इनफ हुन्छ फर 5 मार्क्स। 5 मार्क्समा मात्र क्वेसन सोध्ने गरेको छ, आई क्यान लेस सो बिपिपी फर 5 मार्क्स धेरै लेखेर चाहिँ म मार्क्स गेन गर्छु भन्ने चाहिँ हुँदैन। तपाईँले अब्जेक्टिभको लागि त सबै पढ्नुपर्छ, बट स्टिल यु हेभ टु मेक यो नोट फर सब्जेक्टिभको लागि चाहिँ 5 मार्क्समा आयो भने चाहिँ यति लेख्छु भनेर चाहिँ एउटा नोट चाहिँ प्रिपेयर गर्नु पऱ्यो। आज भ्याउँछ 36 मिनट भएछ, सो हेरौँ न त होइन आज हेर्दो कन्ट्राक्ट अन द बेसिस अफ क्रिएसन। कन्ट्राक्ट चाहिँ अब यदि क्रिएसनको बेसिसमा गर्ने हो भने चाहिँ मैले भनि नै हालेँ एउटा एक्सप्रेस कन्ट्राक्ट हुन्छ, अर्को भनेको इम्प्लाइड कन्ट्राक्ट हुन्छ। यदि बोलेर अथवा लेखेर चाहिँ कुनै कन्ट्राक्ट गर्छ भने त्यसलाई चाहिँ हामी एक्सप्रेस कन्ट्राक्ट भन्छौँ, र अन द बेसिस अफ क्रिएसन भनेको चाहिँ अथवा राइटिङ अथवा ओरलको बेसिसमा चाहिँ कुनै भएको छ भने त्यसलाई चाहिँ हामी अन द बेसिस अफ क्रिएसन भन्छौँ। सेक्सन 500, 508 एमसिसीले के भन्छ त, एक्सेप्टेन्स अफ एन अफर मे डन बाई कन्डक्ट अफ एन अफर अन द बेसिस अफ क्रिएसन अब कन्ट्याक्ट भनेको युरोमा क्लासिफाइड हुन्छ, रिटर्न अथवा स्पोकनमा गरेको छ भने एक्सप्रेस कन्ट्याक्ट हुनुभयो। इक्जाम्पल भनेको चाहिँ एक्सले चाहिँ के गर्यो त वाइलाई चाहिँ लेख्यो एउटा लेटर कि म तेरो घोडा चाहिँ 50,000 दिन्छु, अब वाइले चाहिँ के भन्यो त आई एम रेडी टु सेल हर्स, इट इज एक्सप्रेस कन्ट्याक्ट मेड इन राइटिङ। अब यो भनेको चाहिँ लेटर लेखेको छ एउटा राइटिङमा लेखेको छ, सो यो चाहिँ एउटा एक्सप्रेस कन्ट्याक्ट हो जुन चाहिँ राइटिङमा गरेको छ। तर एक्सले के भन्यो त वाइलाई, विल यु बाई माई हर्स फर ₹50,000, आई वाइले चाहिँ भन्यो एस वाई यस टु एक्स आई एम रेडी टु बाई यो हर्स ₹50,000, इट इज एन एक्सप्रेस कन्ट्याक्ट मेड ओरल्ली। अब ओरल्ली भनेको भने चाहिँ मुखेतले चाहिँ भन्यो कि म तेरो घोडा चाहिँ 50,000 किन्छु भने यो पनि एउटा एक्सप्रेस कन्ट्याक्टको चाहिँ इक्जाम्पल भयो। सो तपाईँहरूलाई चाहिँ इक्जाममा चाहिँ जेनरली इक्जाम्पल चाहिँ सोध्ने गरेको हुन्छ र यो कुन खालको कन्ट्याक्ट हो कि होइन त्यस्तो खालको चाहिँ अब्जेक्टिभ क्वेसन सोध्दै गर्छ। सो इक्जाम्पल पनि पढ्नु पऱ्यो, मजाले पढ्नु पऱ्यो, बुझ्नु पऱ्यो कस्तो खालकोलाई चाहिँ हामी एक्सप्रेस कन्ट्राक्ट भन्छौँ, कस्तो खालकोलाई चाहिँ इम्प्लाइड कन्ट्राक्ट भन्छौँ भनेर। त्यसै गरी अब इम्प्लाइड कन्ट्राक्ट भनेको चाहिँ अब यो स्पोकन र राइटिङमा गरेको छ भने त्यस्तोलाई चाहिँ हामी इम्प्लाइड कन्ट्राक्ट भन्छौँ, यदि गरेको छैन भने होइन। अनि त्यसपछि अब दियो पनि दुइटा काइन्डको हुन्छ जुन चाहिँ हामीले माथि पढेको थियौँ, इम्प्लाइड इन फ्याक्ट र इम्प्लाइड इन ल, जस्ट त्यति हो इम्प्लाइड कन्ट्राक्ट र एक्सप्रेस कन्ट्राक्टको डिफ्रेन्स बिट्विन। त्यसपछि अब यदि कन्ट्राक्ट चाहिँ एजुकेसनको बेसिसमा गरेको छ भने चाहिँ एउटा एजुकेटिभ कन्ट्राक्ट हुन्छ, अब कुनै पनि एजुकेटिभ भनेको चाहिँ कुनै काम अलरेडी पर्फर्म, इट इज अ कन्ट्राक्ट वेयर बोथ द पार्टिज
थ्रु द कन्ट्याक्ट ह्याभ फुलफिल द रेस्पेक्टिभ अब्लिगेसन अन्डर द कन्ट्याक्ट. यदि कुनै कन्ट्राक्टमा चाहिँ गरेकोमा कन्ट्राक्टमा चाहिँ दुवै पार्टीले चाहिँ आफ्नो अब्लिगेसन कन्ट्राक्ट अन्तर्गत चाहिँ फुलफिल गरिसकेको छ भने त्यसलाई चाहिँ हामी एक्जिक्युटेड कन्ट्राक्ट भन्छौँ. फर इक्जाम्पल, एले चाहिँ के गर्यो भने बीलाई चाहिँ म 50,000 तँलाई कम्प्युटर बेच्छु भनेर भन्यो. बीले एको अफर एक्सेप्ट गर्यो. एले के गर्दै त बीलाई कम्प्युटर डेलिभर गरिदियो र बीले के गर्दै त 50,000 रुपियाँलाई तिर्दियो. अब एले पनि आफ्नो अब्लिगेसन पुरा गरिसक्यो, बीले नि आफ्नो अब्लिगेसन पुरा गरिसक्यो. सो दुवै व्यक्तिले चाहिँ अब्लिगेसन पुरा गरिसकेको छ भने यसलाई चाहिँ के भन्छ त एक्जिक्युटेड कन्ट्राक्ट. सो नेक्स्ट अर्को भनेको एक्जिक्युटरी कन्ट्राक्ट. एक्जिक्युटिभ कन्ट्राक्टमा चाहिँ कुनै एउटा व्यक्तिले चाहिँ दुईवटा पार्टी बिचमा चाहिँ एउटा पार्टीले चाहिँ यदि कुनै अब्लिगेसन पुरा गरेको छैन भने त्यसलाई चाहिँ हामी एक्जिक्युटरी कन्ट्राक्ट भन्छौँ. यही केसमा हेरौँ, ए र बीमा चाहिँ के भयो त कम्प्युटर बेच्ने भयो. अब लास्ट अफ नेक्स्ट मन्थ चाहिँ कन्ट्राक्ट एक्जिक्युटेड बिकज इट इज यस टु बी क्यारिड आउट. अब यसले चाहिँ कम्प्युटर डेलिभर गरिदियो तर बिलले अहिलेसम्म पैसा तिरेको छैन भने त्यसलाई चाहिँ हामी के भन्छौँ एक्जिक्युटेडी कन्ट्राक्ट भन्छौँ. सो एउटा पार्टीले चाहिँ कुनै अब्लिगेसन फुलफिल गरेको छैन भने, यो दुइटा मध्ये कुनै एउटा पार्टीले फुलफिल गरेको छैन भने त्यसलाई चाहिँ हामी एक्जिक्युटेडी कन्ट्राक्ट भन्छौँ. अब अर्को छ हाम्रो पार्टली एक्जिक्युटेड एन्ड पार्टली एक्जिक्युटेड कन्ट्राक्ट. यो भनेको कन्ट्राक्ट वेयर वान अफ द पार्टी सुड द कन्ट्राक्ट हेज फुलफिल हिज अब्लिगेसन एन्ड द अदर पार्टी द्याट स्टिल पर्फर्म हिज अब्लिगेसन. यो भनेको चाहिँ यस्तो कन्ट्राक्ट हो जहाँ चाहिँ एउटा पार्टीले चाहिँ आफ्नो अब्लिगेसन पुरा गरेको छ र अर्को पार्टीले चाहिँ अब्लिगेसन पुरा गरेको छैन भने त्यसलाई चाहिँ पार्टीले एक्जिक्युटेड अथवा पार्टीले एक्जिक्युटरी कन्ट्राक्ट भन्छौँ. यसमा चाहिँ के भनेको छ, आइदर एउटा अथवा दुवै पार्टिजले चाहिँ आफ्नो रेस्पेक्टिभ अब्लिगेसन पुरा गरेको छैन भने त्यसलाई हामी एक्जिक्युटरी कन्ट्राक्ट भन्छौँ. तर यसमा चाहिँ के छ, एउटा पार्टीले मात्रै कुनै एउटा पर्टिकुलर पार्टीले चाहिँ अब पर्फर्म गरेको छैन भने त्यसलाई चाहिँ हामी पार्टीले एक्जिक्युटेड र पार्टीले एक्जिक्युटरी कन्ट्राक्ट भन्छौँ. दुइटैको तिनटैको एउटा एक्जाम्पल छ, एक्जाम्पल मजाले बुझ्नु होला र हेर्नु होला. त्यसपछि छ हाम्रो अर्को भनेको युनिल्याट्रल एग्रिमेन्ट. भनेको अब वान साइडेड कुनै कन्ट्राक्ट गरेको छ भने त्यसलाई चाहिँ हामी युनिल्याट्रल कन्ट्राक्ट भन्छौँ. अन्ली वान पार्टी हेज पर्फर्म इज प्रमिस अर अब्लिगेसन टु डु अर फर्मिन. एउटा पार्टीले मात्र के गरेको हुन्छ त म चाहिँ आफ्नो प्रमिस पुरा गर्छु भनेर चाहिँ कुनै कन्ट्राक्ट गरेको छ भने त्यसलाई चाहिँ के भन्छ हामी युनिल्याट्रल कन्ट्राक्ट भन्छौँ. त्यसै गरी बायोल्याट्रल कन्ट्राक्ट भनेको चाहिँ वान इन विच अब्लिगेसन अर प्रमिस इन कन्ट्राक्ट अफ स्ट्यान्डिङ अफ पार्ट अफ बोथ पार्टिज. यदि दुइटै पार्टी बिच चाहिँ कुनै कन्ट्राक्ट गरेको छ र त्यो कन्ट्राक्टको चाहिँ अब्लिगेसन चाहिँ आउटस्ट्यान्डिङ छ, अहिलेसम्म पुरा गरेको छैन भने दुवै पार्टीले इन द्याट कन्डिसन त्यसलाई चाहिँ हामी बायोल्याट्रल कन्ट्राक्ट भन्छौँ. त्यसै गरी कन्ट्राक्ट अन द बेसिस अफ इन्फोर्सिबिलिटी. इन्फोर्सिबिलिटीको बेसिसमा कन्ट्राक्ट गर्ने हो भने चाहिँ एउटा भ्यालिड कन्ट्राक्ट हुन्छ. भ्यालिड कन्ट्राक्ट हुनुको लागि चाहिँ भ्यालिड एलिमेन्ट अफ कन्ट्राक्ट छ भने त्यस्तोलाई चाहिँ हामी भ्यालिड कन्ट्राक्ट भन्छौँ. जो हामीले माथि पनि डिस्कस गरेको छौँ, वाट आर द इसेन्सियल एलिमेन्ट अफ भ्यालिड कन्ट्राक्ट. यदि त्यो इसेन्सियल एलिमेन्ट चाहिँ कुनै कन्ट्राक्टमा प्रेजेन्ट छ भने त्यसलाई चाहिँ हामी के भन्छ त भ्यालिड कन्ट्राक्ट भन्ने भयो. त्यसरी भोइड कन्ट्राक्ट भनेको के हो त, कुनै लिगल इफेक्ट दिँदैन कुनै पनि कन्ट्राक्टले भने त्यसलाई हामी भोइड कन्ट्राक्ट भन्छौँ. इन अदर वर्ड, भोइड कन्ट्राक्ट इज कन्ट्राक्ट विच वाज भ्यालिड वेन इन्टर इन टु बट वेन सब्सिक्वेन्ट बिकम भोइड बिकज अफ इम्पोसिबिलिटी अफ पर्फर्मेन्स चेन्ज अफ द ल अर सम अदर रिजन. यो भोइड कन्ट्राक्ट चाहिँ जब कन्ट्राक्ट इन्ट्री गर्छौँ इन्टर गर्छौँ त्यति बेला त भ्यालिड हुन्छ, बट इन्टर गरिसकेपछि त हामीलाई थाहा भयो कि त्यो जुन कन्ट्राक्टमा चाहिँ इन्टर गरेको त्यो चाहिँ इम्पोसिबल छ पर्फर्म गर्नको लागि, अथवा त्यो जुन कन्ट्राक्टमा इन्टर गर्थ्यो त्यसको रिगार्डिङ ल नै चेन्ज भयो, अथवा केही रिजनले चाहिँ त्यो पर्फर्म गर्न सकेन भने त्यसलाई चाहिँ हामी भोइड कन्ट्राक्ट भन्छौँ. अब यसले चाहिँ के गर्यो त अफर गर्यो बीलाई कि बी एक्सेप्ट अफर. यसले अफर गर्यो बीलाई, बीले चाहिँ एक्सेप्ट गर्यो अफर. लेटर अन बी डाइज, अब बी चाहिँ मऱ्यो अरे होइन. द कन्ट्राक्ट वाज भ्यालिड एट द टाइम अफ फर्मेसन. फर्मेसन गर्ने बेला त कन्ट्राक्ट भ्यालिड थियो, बट के भयो त बीको डेथ हुने बित्तिकै त्यो कन्ट्राक्ट चाहिँ के भयो, भोइड हो. अब कोसँग पर्फर्म गराउँथ्यो, जो व्यक्तिसँग पर्फर्म गराउन लागेको थियो त्यो व्यक्ति नै मऱ्यो. सो इन द्याट केस पहिला चाहिँ भ्यालिड थियो, बट बी मर्ने बित्तिकै त्यस्तो कन्ट्राक्ट चाहिँ के भयो त भोइड कन्ट्राक्ट भयो. अब अर्को छ भोइड एग्रिमेन्ट. अब कुनै पनि एग्रिमेन्ट जुन चाहिँ ल अन्तर्गत चाहिँ इन्फोर्सिबल गर्न सक्दैन भने त्यसलाई चाहिँ हामी भोइड एग्रिमेन्ट भन्छौँ. सच एग्रिमेन्ट आर भोइड बाई मिसेज विच मिन्स दे आर अनफोर्सेबल राइट फ्रम द टाइम विथ ए वर्ड मेड. यो भनेको चाहिँ अगाडिदेखि नै त्यस्तो एग्रिमेन्टलाई चाहिँ हामीले भोइड याद इमिसे भनेको चाहिँ अगाडिदेखि नै त्यस्तो एग्रिमेन्टलाई चाहिँ भोइड भनेर भन्छौँ, किनकि त्यो अगाडिदेखि नै अनफोर्सेबल हुन्छ. किनकि जति बेला हामी कन्ट्राक्ट गर्छौँ त्यति बेलादेखि नै त्यस्तो खालको एग्रिमेन्ट चाहिँ गर्न मिल्दैन खालको एग्रिमेन्ट हुन्छ. सो त्यसलाई चाहिँ हामी भोइड याद इमिस्यो अगाडिदेखि नै भ्यालिड नभएको कन्ट्राक्ट भन्छौँ, एग्रिमेन्ट भन्छौँ. इनफ्याक्ट भोइड एग्रिमेन्ट इज नेभर अ कन्ट्राक्ट. कुनै पनि भोइड एग्रिमेन्ट गरेको छ भने त्यसलाई चाहिँ कहिले पनि हामी कन्ट्राक्ट भनेर चाहिँ मान्दैनौँ. इक्जाम्पल कसरी बुझ्न सक्छौँ त, ए एन एग्रिमेन्ट विथ द पर्सन अफ अनसाउन्ड. अब हामीले अघि नै पढेको थियौँ कुनै पनि भ्यालिड कन्ट्राक्ट हुनको लागि के हुनु पऱ्यो त
कुनै पनि व्यक्ति जो चाहिँ फ्री कन्सेन्ससँग चाहिँ एक्सेप्ट गर्न सक्ने खालको व्यक्ति हुनु पऱ्यो. बट यदि अनसाउन्ड माइन्ड व्यक्तिसँग चाहिँ कुनै कन्ट्र्याक्ट गरेको छ भने इन द्याट कन्डिसन हि इज सेड टु बी हेभ एक्सेप्टेड द कन्ट्र्याक्ट विदाउट फ्री कन्सेन्ट. सो इन द्याट कन्डिसन जुन चाहिँ कन्ट्र्याक्टमा इन्टरै गर्न मिल्दैन थियो त्यस्तो एग्रिमेन्टमा चाहिँ त्यस्तो व्यक्तिसँग चाहिँ एग्रिमेन्ट गर्यो भने त्यस्तो एग्रिमेन्ट चाहिँ पहिलेदेखि नै रद्द हुन्छ. सो त्यस्तोलाई चाहिँ भोइड एब इनिसियो भनेको हो. पर्सन अफ अनसाउन्ड माइन्ड इज इनकम्पिटेन्ट टु कन्ट्र्याक्ट. सो कम्पिटेन्ट पर्सनले चाहिँ सँग चाहिँ कन्ट्र्याक्ट गरेको होइन. सो त्यसलाई चाहिँ हामी के भन्छ त भोइड एग्रिमेन्ट भन्छौँ. त्यसै गरी अर्को छ भोइडेबल एग्रिमेन्ट, एन एग्रिमेन्ट विच इन्फोर्सेबल बाई ल एट अप्सन अफ वान अर मोर पार्टिज देयर अन बट नट एट अप्सन अफ अदर पार्टिज अर अदर इज भोइडेबल कन्ट्याक्ट. अब कुनै पनि एग्रिमेन्ट चाहिँ ल अन्तर्गत इन्फोर्सेबल गराउन सकिन्छ कि त एउटा अथवा एउटाभन्दा बेसी पार्टिजको अप्सनमा भने त्यस्तो खालको हामीले अप्सन चाहिँ अरू व्यक्तिलाई दिन्छौँ भने त्यसलाई चाहिँ हामी भोइडेबल कन्ट्र्याक्ट भन्छौँ. एज पर सेक्सन 580 अफ एमसिसिएले चाहिँ के भन्छ त भोइडेबल कन्ट्र्याक्ट इज अन्ली वेन क्यान डिक्लेयर अ भोइड. भोइडेबल कन्ट्र्याक्ट चाहिँ कति बेला मात्र हुन्छ त त्यति बेला जब चाहिँ हामी त्यसलाई डिक्लेयर गर्न सक्छौँ भोइड हो भनेर. वेन द इनोसेन्ट पार्टी टु द कन्ट्र्याक्ट सिक इन्टरभिएसन अफ कोर्ट सेक्सन 580 के भन्छ मेन्सन द फलोइङ ग्राउन्ड वेन एग्री पार्टी क्यान सिक लिगल रिमेडिज टु डिक्लेयर कन्ट्र्याक्ट एज अ भोइड. यो केसमा चाहिँ एग्री पार्टीले चाहिँ मैले चाहिँ यो कन्ट्र्याक्टलाई चाहिँ भोइडेबल कन्ट्र्याक्ट बनाउन सक्छु है भोइड बनाउन सक्छु है भनेर चाहिँ भन्न सक्छ. यदि कुनै कन्ट्र्याक्ट चाहिँ अन्डर कोर्सियन चाहिँ इन्टर गरेको छ अन्डर इन्फ्लुएन्सको बेसिसमा चाहिँ इन्टर गरेको छ फ्रडमा कुनै इन्टर गरेको छ मिसरिप्रेजेन्टेसनले गर्दा कुनै कन्ट्र्याक्ट इन्टर गरेको छ भने कुनै एउटा पार्टीले चाहिँ म यसलाई चाहिँ भोइडेबल कन्ट्र्याक्ट बनाउन सक्छु है भनेर चाहिँ भन्न सक्छ है. सो इलिगल एग्रिमेन्ट भनेको चाहिँ एग्रिमेन्ट इन विच अब्जेक्ट अफ विच इज अनलफुल. अब कुनै अब्जेक्ट चाहिँ अनलफुल छ भने त्यस्तो खालकोलाई चाहिँ हामी इलिगल एग्रिमेन्ट भन्छौँ. सच एज एग्रिमेन्ट क्यान नट बी इन्फोर्सेबल ल. यस्तो खालको एग्रिमेन्ट कुनै इलिगल एग्रिमेन्ट गरेको छ भने चाहिँ हामीले यसलाई कानुन अन्तर्गत चाहिँ दायरामा ल्याउन सक्दैनौँ. थस इलिगल एग्रिमेन्ट आर अलवेज भोइड भइन्छ. यसलाई पनि हामीले अगाडिदेखि नै भोइड भनेर नै भन्नु पऱ्यो कुनै पनि इलिगल एग्रिमेन्ट गरेको छ भने. फर इक्जाम्पल एक्सले चाहिँ वाइलाई भन्यो म तँलाई 25,000 रुपियाँ दिन्छु, त गएर जेठलाई चाहिँ मजाले पिट्दै उसले के भने त वाइ बिट जेट. अब वाइले के गर्यो त जेठलाई गएर पिट्दै र उसले चाहिँ क्लेम गर्न थाल्यो अब ल एक्स मलाई 25,000 रुपियाँ ले भनेर भन्यो भने अब यो वाइले चाहिँ के गर्न सक्छ वाइले चाहिँ के अब एक्सले चाहिँ पैसा दिएन भने चाहिँ उसले चाहिँ वाइसँग वाइले चाहिँ के गर्न सक्छ त एक्ससँग रिकभर गर्न सक्दैन किनकि उसले चाहिँ इलिगल एउटा लफुल अब्जेक्टमा चाहिँ कन्ट्र्याक्ट गरेको. पछि गएको दिनमा गएर उसले एक्सलाई चाहिँ मैले तैँले मलाई पैसा दिन्छस् भनेको थिइस् तैँले दिनस् भनेर चाहिँ केस गर्न सक्दैन किनकि ऊ आफै एउटा अनलफुल अब्जेक्टमा चाहिँ एग्रिमेन्ट गरेर चाहिँ उसले क्लेम गरिरहेको छ. सो इन द्याट कन्डिसन वाइ आफै फस्छ. सो यस्तो खालको इलिगल अब्जेक्टमा चाहिँ कुनै एग्रिमेन्ट गर्नु भएन जुन चाहिँ लले नै रिकगनाइज गर्दैन लफुल अनलफुल अब्जेक्ट हो. त्यस्तो खालको अनलफुल अब्जेक्टमा चाहिँ कुनै एग्रिमेन्ट गरेको छ भने त्यसलाई चाहिँ हामी इलिगल एग्रिमेन्ट भन्छौँ. त्यसै गरी हामीले अनफोर्सेबल कन्ट्र्याक्ट हामीले सेक्सन 519 मजाले हेर्नेछौँ त्यसको रिगार्डिङ. त्यसै गरी कन्टिजेन्ट कन्ट्र्याक्टको पनि हामी सेक्सन 513 मजाले डिस्कसन गर्नेछौँ कस्तो कस्तोलाई चाहिँ कन्टिजेन्ट कन्ट्र्याक्ट भन्छौँ. अहिलेकोलाई बुझ्नलाई चाहिँ जस्ट लाइफ इन्सुरेन्स कन्ट्र्याक्ट र ग्यारेन्टी खालको कन्ट्र्याक्टलाई चाहिँ हामी कन्टिजेन्ट कन्ट्र्याक्ट भन्छौँ भनेर बुझौँ. यसको 519 र 513 सब सेक्सनमा हामी मजाले डिस्कस गर्ने नै छौँ यो दुइटा कन्ट्र्याक्ट. इक्जाममा तपाईँले वाट आर द टाइप्स अफ कन्ट्र्याक्ट सोध्यो भने चाहिँ तपाईँले त्यही मैले भनि नै हालेँ यो सोधी गर्छ एक्सप्लेन इन ब्रिफ भन्यो भने 5 कन्ट्र्याक्टको टाइप लेख्ने र त्यसलाई इक्जाम्पल सहित मजाले डिस्कसन गरिदिने. त्यस गरी एक्जुक्युटेड कन्ट्र्याक्ट भनेको एक्जुक्युटेड कन्ट्र्याक्ट भनेको के हो नन एक्जुक्युटेड कन्ट्र्याक्ट भनेको के हो त्यसको मिनिङ लेख भनेको छ. त्यसै गरी वाट आर द कन्ट्र्याक्ट बेसिस अन इन्फोर्सिबिलिटी मैले भनि नै हालेँ इन्फोर्सिबिलिटी क्रिएसन अथवा तिनवटा जुन माथि डिस्कस गरेको थियो त्यो बेसिसमा तपाईँलाई क्वेसन सोध्यो भने त इन्फोर्सिबिलिटीकै पोइन्ट लेख्नु पऱ्यो. तर टाइप्स अफ कन्ट्र्याक्ट लेख्यो भने चाहिँ इन द्याट कन्डिसन तपाईँले सबै लेख्न सक्यो. सो तिनटै मजाले छुट्याएर पढ्नु पऱ्यो इक्जामिनेसन पोइन्ट अफ भ्यूबाट चाहिँ. त्यसै गरी एक्सप्रेस कन्ट्र्याक्ट र इम्प्लाइड कन्ट्र्याक्ट भनेको के हो आधा यदि राइटिङ अथवा स्पोकनमा गर्छ भने त्यसलाई एक्सप्रेस कन्ट्र्याक्ट भन्छौँ र राइटिङ स्पोकनमा कुनै कन्ट्र्याक्ट गरेको छ भने त्यसलाई इम्प्लाइड कन्ट्र्याक्ट भन्छौँ. यति नै हो. सो यहाँ एउटा जेनरली सोध्ने क्वेसन भनेको यो दुइटा टपिकबाट यही क्वेसनहरू हो. एकचोटि हामी सरल रिभिजन गरिहालौँ हामीले आजको क्लासमा के के हेऱ्यौँ यो सिक्स क्लासमा होइन.
फर्स्टमा हामीले हेऱ्यौँ कन्ट्र्याक्टको मिनिङ हेऱ्यौँ होइन, कन्ट्र्याक्ट हुनलाई के हुनु पऱ्यो त, एग्रिमेन्ट हुनु पऱ्यो, ल अन्तर्गत इन्फोर्स सल्भ गर्न सक्नु हुनु पऱ्यो, त्यस गरी दुइटा अथवा दुइटा बिच पार्टीले चाहिँ के गर्नु पऱ्यो त, एग्रिमेन्ट गर्नु पऱ्यो केही काम गर्छु अथवा गर्दिनँ भनेर चाहिँ भन्यो भने त्यो केसमा चाहिँ तपाईँको कन्ट्र्याक्ट हुने भयो। र यो कन्ट्र्याक्ट एक्टलाई चाहिँ के गरिसक्यो त, अहिले मैले कि सिभिल कोड एक्ट 2074 चाहिँ रिप्लिकेट गरिसक्यो, यसलाई चाहिँ हटाइसकेको छ। कन्ट्र्याक्ट एक्ट भन्ने छैन अहिले, अहिले चाहिँ के छ, एनसिसिए 2074 नै एक्ट छ, त्यही अन्तर्गत चाहिँ तपाईँले यो पढिरहेको, नत्र पहिलाको सेक्सनै भिन्न थियो, अब चाहिँ हामी एमसिसी एक्टको चाहिँ सेक्सन पढिरहेको छौँ यसमा। त्यसपछि एग्रिमेन्ट भनेको के हो होइन, एग्रिमेन्ट र कन्ट्र्याक्ट बिचको डिफ्रेन्स के हो त्यो हामीले हेऱ्यौँ। एग्रिमेन्ट सबै चाहिँ, एग्रिमेन्ट चाहिँ कन्ट्र्याक्ट हुँदैन, तर कन्ट्र्याक्ट गरेको सबै चाहिँ एग्रिमेन्टकै थ्रु हुन्छ। अब एग्रिमेन्टले चाहिँ हामी ल अन्तर्गत इन्फोर्सेबल गराउन सक्दैनौँ, तर कन्ट्र्याक्टलाई चाहिँ लिगली इन्फोर्सेबल गराउन सक्छौँ। एग्रिमेन्टले चाहिँ कुनै पनि पार्टिजलाई चाहिँ बाइन्ड गर्न सक्छ अथवा गर्न सक्दैन, लिगल रिलेसनसिप क्रिएट गर्न सक्छ अथवा गर्न सक्दैन, बट कन्ट्र्याक्टले चाहिँ जहिले पनि दुइटा पार्टी बिच चाहिँ बाइन्ड गर्ने नै छ, लिगल रिलेसनसिप क्रिएट नै गर्नेछ भनेर भन्यो। त्यसरी इन्फोर्सिबिलिटी भनेको चाहिँ कुनै पनि कन्ट्र्याक्ट त्यति बेला भ्यालिड हुन्छ, भ्यालिड एग्रिमेन्ट हुन्छ जब चाहिँ त्यसलाई चाहिँ ल अन्तर्गत चाहिँ हामीले इन्फोर्सेबल गराउन सक्छौँ भनेर हेऱ्यौँ। त्यसरी प्रपोजल र अफर भनेको हेऱ्यौँ, प्रपोजल भनेको त्यस्तो अफर हो जुन चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ के उसको कन्सेन्ट दिनलाई चाहिँ अप्टेन गरेको हुन्छ, केही गर्ने कि नगर्ने भनेर, कुनै काम गर्ने कि नगर्ने भनेर हो। त्यस गरी प्रपोजल जसलाई हामीले दिइरहेको छौँ त्यसलाई चाहिँ अफरर भन्छौँ, र पर्सन जसले चाहिँ प्रपोजल एक्सेप्ट गर्छ त्यसलाई चाहिँ हामी के भन्छौँ, अफरी भन्छौँ। इक्जाम्पल हेऱ्यौँ, एक्सले चाहिँ वाइले मोटर बाइक बेच्छ भनेर 5 लाख भने एक्स भनेको के हो, अफरर भयो, र वाइ भनेको अफरी भयो। त्यसै गरी एक्सेप्टेन्स र कन्सेन्टको हामीले मिनिङ हेऱ्यौँ। त्यसपछि हाम्रो कन्सिडरेसन भनेको के हो, कुनै पनि कुरा गर्ने अथवा नगर्नेको प्राइस के हो त्यसलाई नै हामी कन्सिडरेसन भन्छौँ भनेर हेऱ्यौँ। त्यसै गरी इसेन्सियल एलिमेन्ट अफ भ्यालिड कन्ट्र्याक्ट हामीले यिनीहरूको मजाले ब्रिफिङ पनि गऱ्यौँ। इक्जामिनेसनलाई 5 मार्क्स सोध्यो भने तपाईँले सकेसम्म यो सबै पोइन्ट लेख्ने, र यहाँबाट चाहिँ 5 वटा चाहिँ मजाले एक्सप्लेनेसन गर्नु पऱ्यो 5 मार्क्सको लागि। प्रपर अफर एन्ड एक्सेप्टेन्स हेऱ्यो, लिगल रिजन हेऱ्यो, फ्री कन्सेन्ट हेऱ्यो, फ्री कन्सेन्ट कति बेला चाहिँ भएको मानिँदैन, यदि यो 4 वटा कन्डिसनले चाहिँ कुनै कन्ट्र्याक्ट इन्टर गरेको छ भने चाहिँ तपाईँको फ्री कन्सेन्ट मानिँदैन। कन्सेन्ट अन इन्फ्लुएन्स फर मिस रिप्रेजेन्टेसन अथवा मिस्टेक अफ लको कारणले चाहिँ कुनै कन्ट्र्याक्टमा इन्टर गरेको छ भने हामीले चाहिँ त्यसलाई फ्री कन्सेन्ट मान्दैनौँ, त्यस्तो कन्ट्र्याक्टलाई चाहिँ भोइडेबल गर्न सक्छौँ भनेर हामीले अगाडि पछाडि पनि डिस्कस गऱ्यौँ। मिटिङ अफ माइन्ड भनेको सेम सब्जेक्ट म्याटरको चाहिँ कुरामा चाहिँ एग्री गर्नु पऱ्यो दुवैले, कम्पिटेन्ट पार्टी हुनु पऱ्यो, कुनै माइनर व्यक्ति पर्सन जो चाहिँ बहुला छ अथवा लिगली डिस्क्वालिफाइड पर्सनसँग चाहिँ कन्ट्र्याक्टमा इन्टर गर्नु भएन, त्यस्तो खालकोलाई कन्ट्र्याक्टलाई चाहिँ हामी भ्यालिड कन्ट्र्याक्ट भन्दैनौँ। त्यस गरी लफुल अब्जेक्ट हुनु पऱ्यो, गभर्मेन्ट बिल्डिङलाई जलाउनलाई चाहिँ म तँलाई यति पैसा दिन्छु भनेर चाहिँ भन्न मिलेन, सो लफुल अब्जेक्टिभमा मात्रै हामीले कन्ट्र्याक्ट गर्न सक्यौँ। लफुल कन्सिडरेसन हुनु पऱ्यो, त्यसै गरी लफुल कन्सिडरेसन त कति बेला हुन्छ त, यदि त्यो चाहिँ पब्लिक पोलिसीको अगेन्स्ट छैन, कुनै फरबिडन लको अगेन्स्ट छैन भने त्यो कन्डिसनमा, यदि कुनै व्यक्तिलाई चाहिँ इन्जोर गर्ने इन्टेन्सनले चाहिँ केही गरेको छैन भने त्यसलाई चाहिँ हामी लफुल कन्सिडरेसन भन्छौँ। त्यसरी एग्रिमेन्ट नट डिक्लेयर भोइड हामी सेक्सन 507 मजाले डिस्कस गर्ने नै छौँ। सर्टेन्टी अफ मिनिङ, मिनिङको सर्टेन्टिटी हुनु पऱ्यो, एम्बिग्युटी हुनु भएन, दुइटै खालको मिनिङ दिने खालको एग्रिमेन्ट कन्ट्र्याक्ट गर्नु भएन भनेर भन्छ। सो एउटा पर्टिकुलर मिनिङ दिने खालको चाहिँ हामीले एग्रिमेन्ट गर्नुपर्छ, यदि एम्बिग्युटी खालको चाहिँ एग्रिमेन्ट गरेको छ भने इन द्याट कन्डिसन त्यसलाई चाहिँ हामी भ्यालिड कन्ट्र्याक्ट भन्दैनौँ भनेर भनेको छ। त्यसरी पोसिबिलिटी अफ पर्फर्मेन्स हुनु पऱ्यो, कुनै पनि काम एग्रिमेन्ट जुन गरेको छ त्यो गर्ने चाहिँ पोसिबल हुनु पऱ्यो। अब एक्सले चाहिँ वाइलाई के गर्यो त, कन्ट्र्याक्ट इन्टर गर्यो, म 1 लाख रुपियाँ दिन्छु, यो अगाडि भएको घरलाई चाहिँ 5 सेकेन्डमा त म्याजिकले चाहिँ गायब गरिदियो भनेर भन्यो भने इन द्याट कन्डिसन यो त पोसिबल छैन, सो यो जुन कन्ट्र्याक्ट गरेको त्यसलाई चाहिँ पोसिबिलिटी अफ पर्फर्मेन्स नभएको कारणले चाहिँ हामी के भन्न सक्छौँ, भोइड कन्ट्र्याक्ट भन्न सक्छौँ। त्यसरी लिगल फर्मेलिटिज हुनु पऱ्यो, अनि यहाँबाट जेनरल यो 3 वटा क्वेसन चाहिँ मजाले सोधिरहेको छु, त्यसको प्रिपेयर गर्नु, र टाइप्स अफ कन्ट्र्याक्ट भन्ने नै हालेँ, वाट आर द टाइप्स अफ कन्ट्र्याक्ट अन द बेसिस अफ क्रिएसन, अन द बेसिस अफ एजुकेसन, अन द बेसिस अफ इन्फोर्सिबिलिटी भनेर 5-5 मार्क्समा डिफ्रेन्टली सोध्न नै सक्छ। वाट मिन्स वाट आर द टाइप्स अफ कन्ट्र्याक्ट भनेर सोध्यो भने त तपाईँले सबैलाई मजाले पोइन्ट पोइन्ट लेख्ने, त्यसपछि 4-5 वटा मजाले एक्सप्लेन गरेर एन्सर दिनु पऱ्यो। एक्सप्रेस कन्ट्र्याक्ट भनेको रिटर्न अथवा स्पोकनमा पनि एक्सप्रेस कन्ट्र्याक्ट, अब रिटर्न अथवा स्पोकनमा छैन भने त्यसलाई चाहिँ हामी इम्प्लाइड कन्ट्र्याक्ट भन्छौँ। र एक्जिक्युटिभ कन्ट्र्याक्ट भनेको चाहिँ दुइटै पार्टीले चाहिँ आफ्नो फुलफिल गर्नुपर्ने अब्लिगेसन चाहिँ फुलफिल गरिसकेको छ भने त्यसलाई चाहिँ एक्जिक्युटिभ कन्ट्र्याक्ट भन्छौँ। लाइक यसले चाहिँ बिलाई चाहिँ म 50,000 कम्प्युटर बेच्छु भनेको थियो, तर बिलले के गर्यो, यसलाई अफर गर्यो, एक्सेप्ट गर्यो होइन, बिलले चाहिँ
पैसा तिर्यो र यसले चाहिँ कम्प्युटर डेलिभर गर्थ्यो भने त्यसलाई चाहिँ हामी एक्जिक्युटिभ कन्ट्र्याक्ट भन्छौँ एक्जिक्युटिभ कन्ट्र्याक्ट भनेको चाहिँ एउटा अथवा दुइटै पार्टीले चाहिँ यदि कन्ट्र्याक्टको अब्लिगेसन चाहिँ पुरा गरेको छैन भने त्यसलाई चाहिँ हामी एक्जिक्युटिभ कन्ट्र्याक्ट भन्छौँ। त्यसरी पार्टली एक्जिक्युटिभ एन्ड पार्टली एक्जिक्युटिभ कन्ट्र्याक्ट भनेको चाहिँ दुइटा बिच एउटा पार्टीले चाहिँ यदि फुलफिल गरेको छैन भने त्यसलाई चाहिँ हामी पार्टली एक्जिक्युटिभ एन्ड पार्टली एक्जिक्युटिभ कन्ट्र्याक्ट भन्छौँ। युनिल्याटरल कन्ट्र्याक्ट भनेको चाहिँ एउटा पर्टिकुलर व्यक्ति मात्रै कुनै कन्ट्र्याक्टमा इन्टर गरेको छ भने त्यसलाई चाहिँ हामी युनिल्याटरल कन्ट्र्याक्ट भन्छौँ। बायोलेटरल कन्ट्र्याक्ट भनेको चाहिँ अब दुइटा पार्टी चाहिँ कुनै आउटस्ट्यान्डिङ कन्ट्र्याक्टमा चाहिँ प्रमिस गर्ने पाराले चाहिँ इन्टर गरेको छ भने त्यसलाई चाहिँ हामी बायोलेटरल कन्ट्र्याक्ट भन्छौँ। त्यस गरी कन्ट्र्याक्ट अन द बेसिस अफ इन्फोर्सिबिलिटी भनेको चाहिँ एउटा भ्यालिड कन्ट्र्याक्ट भयो, अर्को भोइड कन्ट्र्याक्ट भयो, त्यसै गरी भोइड एग्रिमेन्ट भयो र भोइडेबल कन्ट्र्याक्ट भयो। भोइडेबल कन्ट्र्याक्ट कति कति बेला गर्न सक्छ त यदि कुनै कन्ट्र्याक्ट चाहिँ अन्डर पोर्सनको अन्डर चाहिँ इन्टर गरेको छ, अन्डर इन्फ्लुएन्सको अगेन्स्ट इन्टर गरेको छ, फ्रडको कुराले इन्टर गरेको छ, मिसरिप्रेजेन्टेसन अर डिसेटको कारण इन्टर गरेको छ भने त्यो इन द्याट कन्डिसन कुनै पनि पार्टीले चाहिँ त्यो कन्ट्र्याक्टलाई चाहिँ भोइडेबल बनाउन सक्छ। अप्सन हो त्यो पार्टीको लागि त्यो कन्ट्र्याक्टलाई भोइडेबल बनाउने, भोइड बनाउने। त्यस गरी 518 त यसको मजाले हामी ब्रिफिङ गरि नै छौँ। यो पाँचवटा यो चारवटाको चाहिँ डिफ्रेन्स बिटविन पनि सोध्ने गरेको छ। त्यसरी इलिगल एग्रिमेन्ट भनेको त्यही हो, अनलफुल अब्जेक्टको कुनै एग्रिमेन्ट गरेको छ भने त्यसलाई हामी इलिगल एग्रिमेन्ट भन्छौँ। इक्जाम्पल हामीले हेरि नै हाल्यौँ, एक्सले वाईलाई चाहिँ 25,000 रुपियाँ दिन्छु भन्यो, जा गएर जेठलाई चाहिँ मजाले पिर्दै भनेर भन्यो भने वाईले गएर जेठलाई पिर्दै, अब अहिले वाईसँग आएर चाहिँ एक्सले चाहिँ के भन्यो त म तँलाई पैसा दिँदैन भने, अब वाईले चाहिँ होइन म तैँले भनेर पिटेको हो सो पैसा ले भनेर भन्यो भने इन द्याट कन्डिसन के भयो त वाईले चाहिँ कोर्ट अफ लमा चाहिँ गएर चाहिँ एक्सको अगेन्स्ट चाहिँ केस गर्छ भन्नु पाएन, किनकि उसले लफुल अब्जेक्टको रिगार्डिङ एउटा एग्रिमेन्ट गरेको, इलिगल एग्रिमेन्ट गर्यो। सो इनकेस उसले केस गर्यो भने ऊ आफै फस्नेको, सो इलिगल एग्रिमेन्टमा चाहिँ कन्ट्याक्ट गर्नु भएन, अनफोर्सेबल कन्ट्याक्टमा चाहिँ कन्ट्याक्ट गर्नु भएन। यो 519 हामी मजाले अनफोर्सेबल कन्ट्याक्ट भनेको के हो र कस्तो कस्तोलाई चाहिँ अनफोर्सेबल कन्ट्याक्ट भन्छौँ त्यो हामी डिस्कस गर्ने नै छौँ। कन्टिजेन्ट कन्ट्याक्ट पनि हामीले 513 गर्ने नै छौँ। अहिलेलाई के बुझ्नु पऱ्यो, लाइफ इन्सुरेन्स कन्ट्याक्टमा ग्यारेन्टिड कन्ट्र्याक्ट भनेको चाहिँ तपाईँको जेनरली कन्टिजेन्ट कन्ट्र्याक्ट अन्तर्गतै पर्छ। सो यहाँबाट सोधिने यो चारवटा क्वेसन मेनली प्रिपेयर गर्नु पऱ्यो र मैले इक्जाममा लेख्ने टिप्सहरू पनि यहाँ दिएको छु, मजाले पिडिएफ एभाइलेबल गराउनेछु ग्रुपमा, यो क्यापवनको ग्रुपमा। यदि स्टिल जोइन हुनुभएको छैन भने यो लिङ्क म डिस्क्रिप्सनमा हालिदिनेछु, त्यो डिस्क्रिप्सनबाट तपाईँ जोइन हुन सक्नुहुन्छ। यदि तपाईँ क्याप 2 क्याप 3 स्टुडेन्ट हो भने पनि यु क्यान बी एड इन द्याट ग्रुप। त्यसै गरी तपाईँले सिए विथ बिबिएस गरिराख्नुभएको छ भने बिबिएस फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर अथवा फोर्थ इयर जुन पनि ग्रुपमा तपाईँ एड हुन चाहनुहुन्छ भने जस्ट क्लिक इन द लिङ्क जुन चाहिँ डिस्क्रिप्सनमा छ, तपाईँ त्यो ग्रुपमा जोइन हुन सक्नुहुन्छ टेलिग्रामको ग्रुपमा। त्यस गरी अझैसम्म हाम्रो च्यानल मेक यो सेल्फ इन्टेलिजेन्स सब्सक्राइब गर्नुभएको छैन र बेल आइकन प्रेस गर्नुभएको छैन भने प्लिज सब्सक्राइब लाइक दिस भिडियो। यदि केही सोध्नुपर्ने छ भने कमेन्ट बक्समा छोड्नु होला। थ्याङ्क यू गाइज, होप यु इन्जोय लर्निङ। यदि तपाईँ फेसबुकमा कनेक्ट हुन चाहनुहुन्छ भने फेसबुक लिङ्क पनि मैले प्रोभाइड गरेको छु। बेस्ट अफ लक फर एक्जाम, ह्याभ अ नाइस डे, थ्याङ्क यू।